अब त यो चाहिँ हामीले आउन सक्छ प्रिन्टेड। यहाँहरूलाई चाहिँ म त्यो चाहिँ किन्नुपर्ने हुन्छ। त्यो पुस्तक आउँदैछ, त्यो पुस्तक पनि यहाँहरूले चाहिँ पाउनुहुन्छ। अहिले के छ भने ज्ञान व्यवस्थापनको जमाना चाहिँ छ, ज्ञानलाई हेर्ने हो। अब कसैले यहाँ सिक्ने भन्दा पनि हेरेर बुझाउने। अर्को चाहिँ के छ भने मेरो फेसबुकमा एड हुनुहोस्। यत्रोजना हुनुहुन्छ, एड भइसकेपछि त्यहाँ चाहिँ मैले भिडियो बनाएका कुराहरू राखेका हुन्छौँ र त्यसले पनि यहाँहरूको चाहिँ नलेजहरू बढ्छ। जस्तो अब यिनै कुराहरूलाई पनि यो बिजनेस प्लानिङका कुराहरू पनि हामी भिडियोमा राख्छौँ र तपाईँहरूको चाहिँ मेरो नेटमा चाहिँ त्यसमा चाहिँ जोइन हुनुहोस्। अनि त्यसमा चाहिँ मेरो फोटो, यस्तो किसिमको वेबसाइट कसरी बनाउने, यो के गर्ने भन्ने चाहिँ कुनै थम्बल आयो भने त्यसमा क्लिक गर्नु होला फोटोमा। त्यसपछि भिडियो स्टार्ट हुन्छ युट्युब। अनि त्यसमा चाहिँ सब्सक्राइब लेखेको हुन्छ, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। केही प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला। सर यस्तो केही छैन भने पनि सर गुड मर्निङ, सर गुड आफ्टरनुन, केही न केही नमस्कारसम्म पनि लेखिदिनु होला। ठिक छ, बुझेँ बुझेन भने पनि कमेन्टमा लेखिदियो भने रेस्पोन्स चाहिँ रहिरहन्छ र तपाईँहरूलाई पनि हाम्रो यो नलेज म्यानेजमेन्टमा चाहिँ सरिक हुनुहुन्छ र यो नलेज म्यानेजमेन्टको काम पनि अगाडि बढ्छ। त्यसले गर्दाखेरि एउटा पुस्तक पनि मैले कुरा गरेँ। अब यो पाण्डुलिपि तयार छ, यहाँहरूको चाहिँ अगाडि चाहिँ म फेरि फेसबुकमा सेयर गरि नै हाल्छु। र आज चाहिँ म यहाँहरूलाई चाहिँ एकदम आज अस्तिको मिस्टेक चाहिँ नहोस् भनेर इक्जाम्पल सहित म यहाँहरूलाई देखाउँछु स्लाइडमा, होइन। अनि यहाँहरूले ध्यानपूर्वक हेर्नु होला। अस्तिको कुरामा के थियो भने मैले व्यवसाय छनौट गर्नुहोस् होइन भनेर भनेको थिएँ। व्यवसाय छनौट गर्ने विधि दुईटा छ, होइन। एउटा चाहिँ प्रारम्भिक छनौट, अर्को चाहिँ सूक्ष्म छनौट भनेर मैले देखाएको चाहिँ थिएँ। देखाउँदाखेरि त्यो किन दुईटा देखेको भन्दाखेरि पहिलो प्रारम्भिक छनौटमा मानिसहरूलाई धेरै अलमल हुन्छ, दुईटा तिनवटा व्यवसाय मनपर्छ, अनि कुन चाहिँ गर्ने भन्ने कुरा निर्भुल गर्न सक्दैन। त्यसले गर्दा त्यसमा 4-5वटा जति आउँछ, होइन। अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने त्यसमा फिल्टर गर्नुपर्छ, नम्बर दिएर, होइन। नम्बर दिने, त्यसमा चाहिँ मलाई चाहिँ राम्रो लागेको, सन्तोषजनक, ठिकै, होइन, अति उत्तम भनेर चाहिँ त्यहाँ नम्बर दियो भने जसको नम्बर बढी आउँछ त्यसमा थाहा पाउनुपर्छ यो व्यवसाय चाहिँ मेरो मनले छानेको हो भनेर थाहा हुन्छ कि। अनि त्यसमा 5वटा मध्ये 3टाको त नम्बर बढी आउँछ होला। अनि त्यो 3टालाई चाहिँ अर्को दोस्रो स्टेपमा लिएर जाने। त्यो दोस्रो स्टेपमा लिएर गइसकेपछि त्यहाँ पनि फेरि त्यो 3टालाई चाहिँ फेरि कसी लाएर हेर्ने, कुन चाहिँ राम्रो, मनमा लागेको, सन्तोषजनक, ठिकै भनेर त्यसमा चाहिँ नम्बर दिइसकेपछि अनि तपाईँको एउटा अथवा दुईटा निस्किन्छ, होइन। एउटा निस्क्यो भनेदेखि चाहिँ फाइनल त्यसैमा बिजनेस प्लान बनाउने ठिकै छ, होइन। दुईटा निस्क्यो भनेदेखि चाहिँ त्यो दुईटा निस्केको व्यवसायलाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटी दिनु पर्यो, कुन चाहिँ अझ बढी राम्रोसँगले चाहिँ म काम गर्न सक्छु भनेर। यसरी फाइनल्ली एउटा व्यवसाय चाहिँ हामीले लास्टमा छान्नुपर्ने हुन्छ। म त्यो प्रक्रिया चाहिँ अहिले म देखाउन चाहन्छु, है त। हस्, हेलो, अहिले ध्यानपूर्वकसँगले हेर्नु होला, हात हल्लाउनुहोस्, कतिको ध्यान दिनुभएको छ यहाँहरूले भनेर। हस्, धेरै खुसी लाग्यो, धन्यवाद। अब म यहाँहरूलाई चाहिँ के गर्छु भने त्यो बिजनेस स्क्रिनिङको चाहिँ फर्स्ट पार्ट चाहिँ म यहाँहरूलाई देखाउँछु, होइन। कसरी यो मैले पहिलो यो सेसनमै यहाँहरूलाई भनेको थिएँ हाम्रो सत्र यो सेसन भनेको चाहिँ व्यवसाय छनौट कसरी गर्ने र व्यावसायिक योजना कसरी बनाउने भन्ने नै यो चाहिँ एउटा ट्रेनिङ हो, सेसन हो, कक्षा हो भनेर भनेको थिएँ र यसमा मैले डिटेल देखाएको चाहिँ थिएँ र म पुनः फेरि एकचोटि यसलाई चाहिँ इक्जाम्पल सहित देखाउन चाहन्छु र यहाँहरूले एकचोटि ध्यानपूर्वक हेरिदिनु होला। जस्तो मैले सुरुमा यहाँहरूलाई भनेको थिएँ व्यावसायिक छनौट कसरी गर्ने। पहिला सुरुमा त बिजनेस प्लान गर्नुभन्दा अगाडि व्यवसाय छनौट गर्नु पर्यो, होइन। अब छनौट गरिसकेपछि पनि छनौट भएको व्यवसायलाई पनि हेर्न सकिन्छ, होइन। अनि यो व्यवसाय छनौट गर्ने तरिका भनेको दुईटा चाहिँ छ, होइन। पहिला चाहिँ एउटा प्रारम्भिक छनौट अनि त्यसपछि सूक्ष्म छनौट भनेर दुईटा चाहिँ प्रक्रिया चाहिँ यसमा रहेको चाहिँ छ। अब प्रारम्भिक छनौट प्रक्रिया चाहिँ के हो भनेर म फेरि आफ्नो यहाँहरूलाई भन्न चाहन्छु। अब प्रारम्भिक छनौट प्रक्रियामा चाहिँ इच्छा,
मा आधारित व्यवसायको नामहरू लेख्ने। बुझ्नु भएन? 5 वटा पनि हुनसक्छ होइन, आइसक्रिम, चक, डुनोट होइन, ब्युटी पार्लर, 2 हुनसक्छ नि त। त्यो लेख्ने पहिला एउटा कागजमा छुट्टै होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि ज्ञान सिपको आधारमा हेर्ने त्यसलाई। ज्ञान सिप कतिको चाहिँ छ, अब डुनोट पनि भनियो, ब्युटी पार्लर पनि भनियो होइन, चक उद्योग पनि भनियो, रेस्टुरेन्ट पनि भनियो, तर मलाई ज्ञान सिप अनुभव चाहिँ केमा चाहिँ छ अलिकति होइन, त्यो पनि लेख्नु पर्यो। त्यसपछि अर्को चाहिँ पारिवारिक सम्बन्ध। जस्तो मैले यो व्यवसाय ब्युटी पार्लरको बनाएँ भने अथवा मैले कुनै पसल खोलेँ भने, डुनोटको पसल गरेँ भने मेरो परिवारले मलाई सहयोग गर्छ कि गर्दैन। त्यसमा परिवारले अति उत्तम छ, राम्रो छ भन्यो भने त्यही अनुसारको नम्बरिङ हुन्छ त्यसमा। अनि सामाजिक प्रतिष्ठा अथवा सामाजिक हिसाबले चाहिँ कसैले एकदम छि भनिहाल्ने खालको चाहिँ व्यवसाय छैन भन्ने कुरा चाहिँ यो हो। यसमा चाहिँ सामाजिक इज्जत र प्रतिष्ठा कस्तो छ भन्दाखेरि यो व्यवसाय गरेर मान्छेले कसैले पनि मलाई नराम्रो भन्दैन, छि भन्दैन भनेर भन्छ भन्ने हिसाबले चाहिँ यसमा नम्बरिङ गर्ने हो। त्यसपछि आर्थिक सम्पन्नता। अब त्यो व्यवसाय गर्नको लागि चाहिँ लगानी गर्न सकिन्छ कि सकिँदैन भनेर पनि हेर्नुपर्ने हुन्छ। अब व्यवसाय त छनौट गरियो, अब लगानी गर्न सकिँदैन भने त अब हामीलाई त्यो त गाह्रो पर्छ। त्यसले गर्दाखेरि आफ्नो थैली पनि हेर्नु पर्यो, मेरो थैली कतिको चाहिँ काम गर्न सक्छ भनेर। त्यसपछि यो भयो तपाईँको प्रारम्भिक छनौट 5 वटा होइन, यो कुराहरू गर्ने। अनि अब रह्यो त्यहाँबाट जतिवटा निस्किन्छ 5 वटाबाट यो नम्बर हालेर, यो 5 वटा सूचकमा नम्बर हाल्दाखेरि जतिवटा व्यवसायमा निस्किन्छ त्यतिवटा व्यवसायलाई चाहिँ हामीले कहाँ लाने भन्दा अन्तिम छनौटमा लाने। अब अन्तिम छनौटमा लिएर जाँदाखेरि चाहिँ त्यहाँ अन्तिम छनौटको तालिकामा बजार लेखेको होला। बुझ्नुभयो नि? अब त्यो बजारको बारेमा चाहिँ हेर्नु पर्यो, नम्बरिङ दिनुपर्ने हुन्छ। तपाईँको उद्योग व्यवसाय कहाँ स्थापना गर्नुहुन्छ, के वस्तु प्रदान गर्नुहुन्छ, कहाँ कहाँ बिक्री गर्नुहुन्छ, तिनीहरूको बिक्री कस्तो छ, प्रतिस्पर्धी को छ, के तपाईँ सेवा बिक्री गर्न सक्नुहुन्छ भनेर बजारको बारेमा चाहिँ विश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ छ प्रविधि। अब प्रविधिको बारेमा कुरा गर्दा के कति साधन, कारखाना, घर, मेसिन, औजारको आवश्यकता पर्ला होइन, अनि ती कहाँ पाइन्छन्, ती साधन मेसिन आदि कहिले पाइन्छन्, त कसरी प्राप्त गर्नुहुन्छ होइन, त्यसको प्रविधि थाहा छ कि छैन, स्थापना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, व्यवस्था गर्न सक्नुहुन्छ भनेर आफैले आफूलाई प्रविधिको बारेमा पनि सोध्ने। अब अन्तिम छनौट प्रक्रियामा चाहिँ कच्चा पदार्थको कुराहरू पनि आउँछ। अब कच्चा पदार्थ भनेको अघि नै पनि यहाँहरूले भन्नु, कच्चा पदार्थ चाहिँ हाम्रो उत्पादनको लागि चाहिँ कच्चा पदार्थ भनेको यहाँलाई थाहा भइसकेको होला। उत्पादनको जस्तो पाउरोटी उत्पादन गर्नु छ भने त्यसको कच्चा पदार्थ पिठो भयो, चिनी होला होइन, तेल होला, यस्तो हुन्छ। अब कतिले भन्ला सर हाम्रो त कच्चा पदार्थ छैन, स्टेसनरी पसल हो, यसको कच्चा पदार्थ के हुन्छ भन्ने हो। अब यदि छैन भनेदेखि त्यो भनेको ट्रेडिङ भयो, एउटा इन्डस्ट्री र ट्रेडिङ हुन्छ। यदि इन्डस्ट्री होइन, उत्पादन होइन भने व्यापार के गर्ने, त्यही नै कच्चा पदार्थ हो, तपाईँले त्यही नै बेच्नुहुन्छ नि होइन। बुझ्नुभयो कि भएन? जस्तो तपाईँले जे कच्चा पदार्थ छ तपाईँ त्यही बेच्नुहुन्छ होइन। तेल पनि त कच्चा पदार्थ हो नि, पाउरोटी फ्याक्ट्रीको लागि तेल कच्चा पदार्थ हो, पिठो कच्चा पदार्थ हो भने अब तेल फ्याक्ट्रीको लागि चाहिँ के हो त, तोरीको तेलको गेडा चाहिँ कच्चा पदार्थ हो है, उत्पादन चाहिँ तोरीको तेल हो भने जस्तै अब कच्चा पदार्थ तपाईँको के हुन्छ। अब स्टेसनरीहरू छ भनेदेखि त्यो बुकहरू नै भयो, यो चाहिँ के छ भने ट्रेडिङहरू भयो, ट्रेडिङ व्यापार भयो, उत्पादन होइन। त्यसले गर्दाखेरि कन्फ्युज नहुनु भयो। कच्चा पदार्थ के आवश्यक छ, कच्चा पदार्थको स्रोत कहाँ छ, ती कच्चा पदार्थ प्राप्त गर्न सकिन्छ, तपाईँ ती कच्चा पदार्थको व्यवस्था मिलाउन सक्नुहुन्छ भन्ने, यो चाहिँ कच्चा पदार्थ। अब कतिले भन्ला ब्युटी पार्लरको कच्चा पदार्थ के हुनसक्छ भनेको यहाँलाई थाहा भइसक्यो। ब्युटी पार्लरको अल्टिमेटली उद्देश्य भनेको सुन्दर बनाउनु। सुन्दर बनाउनुको लागि क्रिमहरू हुन्छ नि, त्यो सबै तपाईँको के छ, कच्चा पदार्थको नि त होइन। एक बट्टा क्रिमले तपाईँ कतिजनाको फेसलाई चाहिँ राम्रो क्लिन गर्न, एचडी ग्लो बनाउन सक्नुहुन्छ होइन, तपाईँको विथ स्किल होइन। त्यसले गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ एउटा चाहिँ प्लान गर्नुपर्ने हुन्छ कि म एक बट्टा क्रिमले होइन गरेर म उहाँहरूको फेसियल गरेर यतिजनालाई गर्न सक्छु भनेर
त्यो चाहिँ कच्चा पदार्थहरू भयो। त्यसै गरिकन अब अर्को चाहिँ के छ भने जनशक्ति। अब अहिलेको जमानामा के छ भने सबै आफैले गरेर हुँदैन, किनभने हामीले 2 जना 3 जनालाई सेवा दिने होइन, 3-4 जनालाई मात्रै सामान बेच्ने होइन। हामी व्यवसाय भन्ने बित्तिकै के हुन्छ भने धेरैजनालाई सेवा दिनुपर्ने हुन्छ होइन, अनि धेरै सामानहरू बेच्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी एक्लैले सक्दैन, नसक्ने भएको हुनाले हामीले जनशक्ति राख्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि कुन कामदार को हुन्, जस्तो ब्युटी पार्लरमा पनि आफू भइकन पनि अब एकजना चाहिँ एक्सपर्ट राख्नुपर्ने हुन्छ, ब्युटिसियन होइन। त्यसपछि अब हाम्रो स्टेसनरी पसल छ भने एकजना कोही अर्को राख्नुपर्ने पनि हुन्छ, सबै दिन आफूले टाइम नभ्याएपछि एकजना कोही सेल्सम्यानको रूपमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दक्षता आवश्यकता ती कहाँ पाइन्छन्, कसरी ल्याउनुहुन्छ भनेर त्यो जनशक्तिहरू कसरी तपाईँकोमा दिगो रूपमा काम गर्छ या गर्दैन भनेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ। अब त्यसपछि अर्को चाहिँ पूर्वाधारको कुराहरू भयो। अब यो पूर्वाधार भनेको बहुत महत्त्वपूर्ण कुराहरू हुन्छ। अब अहिलेको जमानामा तपाईँको पानी बिजुली बत्ती छैन भने यसले पनि धेरै असर पार्छ होइन। अब बिजुली छैन, आजकल धेरै इलेक्ट्रोनिकहरूबाट पनि हुन्छ धेरै कामहरू होइन। अनि त्यसपछि उपलब्ध छ कि छैन, उपलब्ध गराउन के गर्नुहुन्छ होइन, अथवा कहिलेकाहीँ त्यहाँ बत्ती नभएको ठाउँमा तपाईँले पोलै किनेर लानु पर्दाखेरि महँगो पर्ला होइन। यस्ता कुराहरू पूर्वाधारका कुराहरू पनि हेर्नुपर्छ। त्यसपछि लगानी। अब हेर्नु अब कति चाहिन्छ लगानी, फाइदा कति हुनसक्छ भनेरै तपाईँको चाहिँ यो सबै हेर्नुपर्ने चाहिँ हुन्छ र पुँजीको व्यवस्था कसरी गर्नुहुन्छ भनेर यसमा चाहिँ हेर्नुपर्ने हुन्छ लगानीको कुराहरू। अब हामी सरकारी नीतिको कुराहरू पनि गर्छौँ। अब सरकारी नीतिको कुराहरूमा के छ भने अब हाम्रो सरकारको नीति कस्तो छ होइन, उद्योगको लागि सरकारी नीति अनुकूल छ कि छैन होइन। जस्तो अहिले के छ भने महिलाहरूलाई चाहिँ यति % छुट ब्याजमा भन्ने पनि छ, त्यो सरकारी नीति भयो। महिलाहरूले चाहिँ लोन लियो भने यति पैसा चाहिँ त्यसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट रेट चाहिँ घट्छ भनेर छ। अनि त्यसपछि अर्को महिलाहरूको लागि व्यवसाय गर्दाखेरि दर्ता गर्न गयो भने झन्झटिलो छैन, एकदम अरूभन्दा सुपरफास्ट हुन्छ। अनि त्यसपछि ती बाधा अडचनलाई सामना गर्न सक्नुहुन्छ भनेर अलिकति आफूलाई यो आफूलाई प्रिपेयर चाहिँ गर्ने चाहिँ भयो। यसरी अन्तिम छनौट भइसकेपछि तपाईँको के हुन्छ भने अन्तिम किसिमबाट चाहिँ तपाईँको व्यवसाय निस्किन्छ, फुत्त निस्किन्छ। अहिले म तपाईँहरूलाई इक्जाम्पल सहित गरेर देखाउँछु र मैले यो अस्तिको स्लाइडमा पनि देखाइसकेको छु। यो 6वटा तत्त्वहरू छन् जसले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा प्रिपेयर भएर बस्नको लागि चाहिँ जहिले पनि होइन घचघचाइरहन्छ। अब मैले चाहिँ यहाँबाट के गरेँ सुरु गरेँ भन्दाखेरि चाहिँ अब म चाहिँ इक्जाम्पल सहित तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँछु। देखिरहनु भएको छ होइन सबैले? हात तल्लाउनुहोस्। सबैले देखिरहनु भएको छ कि छैन? सबैले देखिरहनु भएको छ कि छैन? हात तल्लाउनुहोस्। एकछिन गफ नगर्नुहोस् होइन। हस्, धन्यवाद। हस्, थ्याङ्क यू धन्यवाद। अब यहाँ म यहाँहरूलाई के भन्न चाहेँ भने तपाईँहरूले यतापट्टि चाहिँ यो चाहिँ सूचकहरू भयो, कतिवटा सूचक छ? 1 2 3 4वटा सूचक। एउटा सूचक ज्ञान, सिप र अनुभवको सूचक, अर्को सूचक भनेको पारिवारिक सम्बन्ध र सहयोगको सूचक, अर्को भनेको सामाजिक प्रतिष्ठा, अर्को भनेको आर्थिक सम्पन्नता। यो 4वटा सूचक हो। त्यो 4वटा सूचकमा चाहिँ तपाईँले सबैलाई नम्बर दिनुपर्ने हुन्छ। कसरी नम्बर दिनुपर्छ भन्दाखेरि अति कमजोर होइन, 2मा कमजोर, 3मा सन्तोषजनक, 4मा राम्रो, 5मा अति राम्रो हो। अति राम्रो भनेर तपाईँहरूले दिनुपर्ने हुन्छ। अब मैले यहाँहरूलाई यतापट्टि चाहिँ के देखाएँ भनेदेखि मैले चाहिँ 10वटा व्यवसाय छाने। हेर्नु सुरुमा प्रारम्भिक छनौटमा 10वटा व्यवसाय छाने। कुन कुन व्यवसाय छाने भन्दाखेरि एउटा त थियो त्यति बेलाको ड्राई मिट, एउटा ड्राई मिट छाने, एउटा चिप्स छाने, आलु चिप्स, अर्को चाहिँ मैनबत्ती छाने, अर्को चाहिँ कागजको ठुङ्गा, सामान किन्न जाँदा आजकल त हराएर गयो, पहिले कागजको ठुङ्गा हुन्थ्यो नि, कागजको ठुङ्गा, अर्को चाहिँ चकलेट, अर्को चाहिँ चक भनेको त अहिले हराएर गयो, पहिले बोर्डमा लेख्ने चक हुन्थ्यो, अर्को चाहिँ के छ भने भुजिया होइन, भुजा, त्यसपछि अर्को चाहिँ धुप,
अर्को चाहिँ कफी उद्योग हैन भनेर यसरी अर्को चाहिँ धुलो धुलो मसाला यसरी चाहिँ मैले सबैलाई चाहिँ छाने यो 10 वटा छाने प्रारम्भिकमा चाहिँ मलाई 10 वटा गर्न मन लाग्यो अब 10 वटा मध्ये चाहिँ मेरो ज्ञान सिप हैन मेरो पारिवारिक सम्बन्ध मेरो आर्थिक सम्पन्नताले कुन कुन व्यवसाय गर्न मिल्दो रहेछ भनेर मैले जाँचेँ अब कसरी जाँच्ने भन्दा मैले पहिला ड्राई मिटको गरेँ ड्राई मिटकोमा ज्ञान सिप अनुभव छ भन्दाखेरि सन्तोषजनक छ 3 नम्बर मैले यहाँ 3 नम्बर दिएँ ज्ञान सिप चाहिँ मेरो के छ भने सन्तोषजनक छ भनेर यहाँ 3 नम्बर छ यहाँ 3 नम्बर लेखेँ अहिले म ड्राई मिटको मात्रै गर्दैछु है त्यसपछि पारिवारिक सम्बन्ध कस्तो छ भन्दाखेरि 4 राम्रो किनभने ड्राई मिटको लागि चाहिँ सबैजनाले घर परिवारको मान्छेले पनि मासु काट्ने त्यसलाई सफा गर्ने सुकाउने काममा सहयोग गर्छ राम्रो चाहिँ छ भनेर 4 नम्बर दिएँ त्यसपछि सामाजिक प्रतिष्ठा र इज्जत कस्तो छ भन्दाखेरि 4 भन्दाखेरि राम्रै छ मासु बेच्नु मासु सुकाएर बेच्नु मासुलाई फ्राई गरेर बेच्नु नराम्रो मान्दैन ठिक छ राम्रो छ भनेर पनि 4 नम्बर दिएँ त्यसपछि आर्थिक सम्पन्नता के छ भन्दाखेरि 5 नम्बर दिएँ अति अति राम्रो किनभने मैले चाहिँ आफ्नो ग्राहकलाई जति पनि ड्राई मिटहरू चाहिँ म सप्लाई गर्न सक्छु मेरो पैसा चाहिँ छ हैन मासु भनेको छेउछाउमा उत्पादन गर्ने मलाई केही दिन उधारो पनि दिन्छ त्यसले गर्दाखेरि मैले यो राम्रोसँगले गर्न सक्छु भनेर मैले यो 1 2 3 4 वटा चाहिँ नम्बर दिएँ ड्राई मिटको सक्यो अब बुझ्नु भएन अब ड्राई मिटको सक्यो अब मैले के को गर्छु भने चिप्सको गर्छु अब चिप्स किन मैले 10 वटा छानेको छु त्यसबाट मैले 2 3 वटा मात्रै निकाल्नु पर्यो नि त अब चिप्समा मलाई मैले यहाँ प्रश्न सोधेँ आफैलाई ज्ञान सिप अनुभव कस्तो छ भन्दाखेरि सन्तोषजनक छ ठिकै छ आलुको चिप्स फ्राई गर्ने हो त्यो नुनहरू मिलाउनु पर्ने हुन्छ यो मलाई आउँछ त्यसै पारिवारिक भन्दाखेरि कस्तो छ भन्दाखेरि सन्तोष 4 नम्बर राम्रो छ त्यसपछि सामाजिक प्रतिष्ठा पनि राम्रो छ 4 नम्बर किनभने आलुको चिप्स बेच्नेलाई खासै नराम्रो मान्दैन त्यसपछि आर्थिक सम्पन्नता के छ भन्दाखेरि राम्रो छ हैन आलु पनि अब समय सापेक्ष भण्डारण गरेर राख्न सक्छु भनेर यो चाहिँ 4 नम्बर दिएँ हैन यसै गरिकन मैनबत्ती अब अहिले चाहिँ लोड सेडिङ हट्यो त्यति बेला लोड सेडिङ हुँदाखेरि चाहिँ मैनबत्तीको साह्रै बिक्री थियो अब मैनबत्तीको चाहिँ ज्ञान सिप के छ भन्दाखेरि 3 नम्बर सन्तोषजनकै छ पारिवारिक सन्तोष राम्रो छ सामाजिक प्रतिष्ठा पनि राम्रो छ 4 नम्बर हैन त्यसपछि आर्थिक सम्पन्नता चाहिँ 3 नम्बर मैनबत्तीको लागि किनभने अलिकता त्यसमा चाहिँ र मेटेरियल किन्नुपर्छ भन्ने जस्तो लाग्यो मलाई अलिक पैसा पुग्दैन कि भन्ने बेलामा भनेर अलिकता यसमा चाहिँ यो त्यसै गरी नि कागजको ठुङ्गा पनि सन्तोषजनक छ अनुभव हैन त्यसपछि 3 नम्बरै छ सन्तोषजनक छ पारिवारिक सम्बन्ध ठिकै कागज यसो गम लगाएर राख्नुपर्छ अनि त्यसपछि तपाईको सामाजिक प्रतिष्ठा पनि ठिकै छ आर्थिक सम्पन्नता पनि ठिकै छ कागजको ठुङ्गा चाहिँ अलि ठिकै मान्ने जस्तो लाग्यो मलाई चाहिँ हैन त्यसपछि आयो 5 नम्बर अब यो चकलेटको 5 वटा व्यवसाय 5औं व्यवसाय चकलेटको अब चकलेटको व्यवसाय गर्दाखेरि चाहिँ ज्ञान सिप अनुभव राम्रो छ 5 नम्बर किनभने अनि त्यसपछि पारिवारिक सम्बन्ध र सहयोग चाहिँ 4 नम्बर छ राम्रो छ चकलेटको किनभने मुख मिठो पार्ने गुलियो हुन्छ चकलेट जसले पनि मन पराउँछ अनि त्यसपछि सामाजिक प्रतिष्ठा पनि राम्रो छ आजकल जान चकलेट लिएर जान्छ त्यसपछि अर्को चाहिँ फेरि के छ भने चकलेटको 3 नम्बर आर्थिक सम्पन्नता चाहिँ अलिकता पैसा यसमा चाहिँ लगानी गर्नुपर्ने चाहिँ रहेछ अब मैले यहाँहरूलाई सुरु गरेँ चकलेटबाट चकमा लिएर गएँ अब चकको कुरा गर्दाखेरि ज्ञान सिपको पनि 4 नम्बर आयो हैन अनि त्यसपछि पारिवारिक सम्बन्धको पनि 4 नम्बर आयो यहाँ त्यसपछि सामाजिक प्रतिष्ठा एकदम 4 नम्बर आयो 4 कहाँबाट आयो भने यसरी मैले सम्पूर्णलाई नम्बरहरू दिँदै गएँ यो नम्बर हालेको यहाँहरूले बुझ्नु भएको छ कसले बुझ्नु भएको छैन प्लिज उहाँले हात हल्लाउनुहोस् त बुझ्नु भएको छ कसले बुझेको छैन ल सबैले बुझ्नु भएको छ यो नम्बर हालेको भनेर किनभने यो सूचकको चाहिँ नम्बर माथि छ अनि यिनीहरू चाहिँ मैले मेरो मनमा खेलेको व्यवसायहरू यसबाट छान्नु पर्ने छ यो सबै व्यवसाय म गर्न सक्दिनँ किनभने मैले मनमा बजारमा गएँ मासु पनि बेच्न मन लाग्यो ड्राई मिट चिप्स पनि बेच्न मन लाग्यो ठुङ्गा पनि बेच्न मन लाग्यो चकलेट पनि बेच्न मन लाग्यो भुजिया पनि बेच्न लाग्यो धुप पनि बेच्न मन लाग्यो कफी पनि बेच्न मन लाग्यो धुलो मसला पनि बेच्न मन लाग्यो तर मैले चाहिँ गर्ने चाहिँ के त अब मैले के व्यवसाय गर्ने भनेर मैले छान्नको लागि चाहिँ यो
आफैले आफैलाई दाँजे। अब यो 10 वटा व्यवसाय मध्ये चाहिँ मेरो सबैभन्दा बढी नम्बर आएको व्यवसाय के को रहेछ भन्दाखेरि चक। हेर्नु 16 नम्बर छ। अर्को चकलेट, अर्को ड्राई मिट। यो रातो रातो लगाएको चाहिँ तपाईँको नम्बर हाई स्कोरिङ। अब मेरो अशोक भुजेल, मेरो लागि चाहिँ मेरो मनले विश्लेषण गरेर हेर्दा मेरो व्यवसाय कि मैले ड्राई मिटको गर्नु पर्यो, कि मैले चकलेटको गर्नु पर्यो, कि मैले चकको गर्नु पर्यो, होइन? यो त्यति बेला चाहिँ यस एनालाइसिस गरेको वास्तविक यो चाहिँ हो। किनभने यो लोड सेडिङको बेलामा चाहिँ यो गरेको एउटा इक्जाम्पल हो। त्यति बेला चाहिँ वास्तविक एउटा बिजनेस प्लानिङ गर्दाखेरि हामीले विश्लेषण गरेका छौँ, एनालाइसिस। अब यसरी तपाईँको यो 3वटा चाहिँ अब तपाईँको मेरो यो 10वटा मध्ये 7वटा क्यान्सल, 3वटा मात्रै भयो। अब यहाँसम्म क्लियर हुनुहुन्छ? मलाई लाग्छ यहाँहरू चाहिँ क्लियर नै हुनुभएको छ। अब यो 10वटा मध्ये 3वटा मैले लिने, अरू 7वटा चाहिँ छोडिदिने। अब यो रातो रातो लगाएको 16 नम्बर, यो 3टा 16 17 पनि आउन सक्छ, 20 पनि आउन सक्छ। फेरि कतिजनाले के गर्छ भने फेरि 16 नम्बर मात्रै पार्नु होला फेरि, होइन? त्यो होइन। तपाईँले चाहिँ नम्बर दिँदै जाँदाखेरि चाहिँ अब यहाँबाट 4को ठाउँमा तपाईँको 5 पनि हुनसक्छ, अति राम्रो पनि हुनसक्छ नि त कसैको आर्थिक अवस्था, होइन? त्यसले गर्दाखेरि यो नम्बर चाहिँ हाम्रो सरले चाहिँ यहाँ 16 नम्बर पारेर लेख्नुभयो। अब मैले पनि त्यही 16 नम्बरै पार्छु भन्यो भने त झिँगा टाँसे जस्तो भइगयो नि त, होइन? तपाईँको रियल एनालाइसिस त आएन नि, तपाईँको एनालाइसिस आउनु पर्यो, होइन? अब यहाँ मैले 4 भनेको ठाउँमा तपाईँको 5 पनि आउनु सक्ला, अति राम्रो ज्ञानसित, होइन? जस्तो ब्युटिसियनरको चाहिँ आफै हुनुहुन्छ भनेदेखि राम्रो 5 नम्बर आउनु सक्छ। यसरी चाहिँ यो सरले गरेको 16 नम्बर छ, 16 नम्बर मात्रै लिएर आउँछु भनेर चाहिँ नगर्नु होला। तपाईँलाई यो इक्जाम्पल दिएको, मैले यसरी नम्बर दिएपछि 10वटा व्यवसाय मध्ये मैले 3वटा व्यवसाय चाहिँ छाने। मलाई लाग्छ यहाँसम्म क्लियर हुनुहुन्छ होला। फर्स्ट स्टेज व्यवसाय सिलेक्सन, प्रोजेक्ट स्क्रिनिङ गर्दाखेरि फर्स्ट स्टेप भनेको तपाईँको यही हो, व्यवसाय छान्दाखेरि। किनभने व्यवसाय छान्दाखेरि चाहिँ हामी जान्छौँ, सबै कुरा हेर्छौँ, बुझ्छौँ, मार्केट स्टडी गर्छौँ। सबै हेर्दाखेरि हामीलाई 2टा 3टा 4 अप्सनहरू आउँछ, यो गर्ने कि यो गर्ने कि यो गर्ने कि यो गर्ने कि भनेर। यहाँ मलाई 10वटा अप्सन आयो। अब यो 10वटा अप्सनलाई चाहिँ मैले सबैलाई एनालाइसिस गरेँ चार्टमा। लास्टमा चाहिँ 3वटा चाहिँ मेरो लागि चाहिँ फिजिबल देखियो। एउटा चक, एउटा चकलेट, एउटा चाहिँ ड्राई मिट गरिकन 3वटा चाहिँ व्यवसाय चाहिँ मेरो लागि चाहिँ 10वटा मध्ये चाहिँ 3वटा व्यवसाय चाहिँ फिजिबल देखियो। सुहाउँदो मेरो आचरण, व्यवहार, पारिवारिक सम्बन्ध, आर्थिक अवस्थाले गर्दाखेरि मलाई 3वटा व्यवसाय चाहिँ मेरो लागि फिजिबल छ भनेर यसरी यसले चाहिँ डिटरमाइन हो। अब यो 3टा 1 2 3वटा चाहिँ अब मैले के गर्नु पर्यो, फाइनलमा लानु पर्यो हो। अब फाइनलमा चाहिँ जानु पर्यो नि त हामीले। फाइनलमा लगिसकेपछि बल्ल थाहा हुन्छ यो 3टा मध्ये कतिवटा कुन चाहिँ गर्ने भनेर। अब यो चाहिँ कसी लगायो, 10वटा मध्ये 3टा आयो, होइन? अब यो 3टालाई पनि फेरि छान्नु पर्यो नि, होइन? अब यो 3टालाई पनि छान्नको लागि अर्को चाहिँ हाम्रो के छ भने यो 3टालाई मैले यहाँ लिएर गएर राखेँ। 1 नम्बरको ड्राई मिट, 5औं नम्बरको चकलेट, 6औं नम्बरको चक, 3टा चाहिँ मेरो चाहिँ नम्बरमा आएको सिलेक्सनमा। मेरो फिजिबल, मेरो बिजनेस फिजिबल चाहिँ यो 10वटा मध्ये 3टा आयो। अब यो 3टालाई पनि मैले दाँजेँ। हेर्नु, ड्राई मिटलाई हेरेँ, होइन? अब यसको बजार कस्तो छ, ड्राई मिटको बजार, होइन? ड्राई मिटको बजार चाहिँ अति कमजोर छ कि कमजोर छ कि सन्तोषजनक छ कि राम्रो छ कि अति राम्रो छ बजार, होइन? अब बजार चाहिँ हेर्नु पर्यो। अनि यो ड्राई मिटको बजार चाहिँ राम्रो छ अरे भनेपछि 4 नम्बर दिनु। कुरो बुझ्नु भएको छ? कुरो बुझ्नु भएको छ कि नै? ल, अब यो ड्राई मिटको बारेमा चाहिँ फेरि यहाँ चाहिँ नम्बर दिनु पर्यो। किन मैले यो 3टा छाने, यो 3टा मध्ये पहिलोको ड्राई मिटको बारेमा चाहिँ ड्राई मिटको बजार कस्तो छ भन्दाखेरि 1 2 3 4 यो चाहिँ माथि, यो सूचकलाई चाहिँ मार्क गर्ने माथि छ। ड्राई मिटको बजार कस्तो छ, 4 नम्बर दिएको छु मैले, राम्रो छ, होइन? अनि ड्राई मिटको कच्चा पदार्थ कस्तो छ, अति राम्रो छ, किन ड्राई मिटको लागि मासु चाहिन्छ, 5 नम्बर दिनु। अब ड्राई मिटको लागि प्रविधि कस्तो छ, अति राम्रो छ, यो पनि मैले 5 नम्बर दिएँ। अनि जनशक्ति ड्राई मिटको लागि कस्तो छ, अति राम्रो छ, 5 नम्बर दिएँ।
लगानी कतिको छ भने ठिकै राम्रो छ 4 नम्बरको। सरकारी नीति कस्तो छ अति राम्रो छ। पूर्वाधार कस्तो छ अति राम्रो छ 5 नम्बरको। अब यो सम्पूर्ण यसरी मैले चकलेटको पनि गरेँ। चकलेटको पनि बजार कस्तो छ राम्रो छ 4 नम्बर। चकलेटको कच्चा पदार्थ कस्तो छ अति राम्रो छ जहाँ पनि पाइन्छ 5 नम्बर। चकलेटको प्रविधि कस्तो छ अति राम्रो, यो प्रविधि आजकल सहजै पाइन्छ। चकलेटको ज्ञान सिप र दक्षता कस्तो छ अति राम्रो छ 5 नम्बरको। चकलेटमा लगानी गर्न सक्ने आफ्नो राम्रो छ, यो 4 नम्बरको। अब चकलेटको चाहिँ सरकारी नीति कस्तो छ भन्दाखेरि राम्रो छ, सरकारी नीतिमा पनि बन्दै छैन। पूर्वाधार कस्तो छ अति राम्रो छ चकलेटको भनेर। अब चकको के छ भन्दाखेरि बजार अति राम्रो छ। त्यति बेला लोड सेडिङको बेलामा चकको चाहिँ साह्रै राम्रो थियो। कच्चा पदार्थ पनि पाइन्थ्यो 5 नम्बर। त्यसपछि प्रविधि पनि राम्रो चाहिन्छ, ज्ञानसिप पनि राम्रो चाहिन्छ, लगानी पनि ठिकै छ, सरकारी नीति पनि 5 नम्बर, पूर्वाधार पनि 5 नम्बर गरेर मेरो यो सबैलाई जोड्दा एकातिर 33 आयो, यहाँ 33 आयो, यहाँ 34 आयो। अबको मेरो व्यवसाय भनेको के को हुन्छ भने चकको। त्यति बेला चाहिँ लोड सेडिङ भन्दा अगाडि चाहिँ यो चक चाहिँ बहुत राम्रो चलेको थियो। अबको मेरो व्यवसाय भने यहाँ रातो अक्षरले लेखेको छु किनभने यसमा नम्बर 34 छ हो, 34 नम्बर छ। त्यसले गर्दाखेरि सबैभन्दा यो तीनटा मध्ये पनि मेरो लागि चाहिँ करेक्ट व्यवसाय भनेको चक रहेछ। मेरो इच्छा, मेरो ज्ञान, मेरो सिप, मेरो धारणाले गर्दाखेरि चाहिँ यसरी चाहिँ यो मेरो व्यवसाय चाहिँ छ। मलाई लाग्छ यहाँसम्मले बुझ्नु भयो कि भएन, कसले बुझ्नु भएन कृपया उहाँले चाहिँ मलाई अहिले जवाब दिनुहोस्। अब 2 मिनट हामी यसमा छलफल गरौँ। यो स्क्रिनिङ चाहिँ एकदम बुझ्नुपर्छ। यहाँहरू कसैलाई सिकाउनु पनि सक्नुहुन्छ, यहाँहरू कोही सहजकर्ता हुनुहुन्छ भने उहाँलाई पनि काम लाग्छ, कोही आफै व्यवसायी पनि हुनुहुन्छ भने व्यवसाय गर्न चाहनुहुन्छ, उद्यम गर्न चाहनुहुन्छ भने पनि उहाँलाई आफ्नो सेल्फ एनालाइसिस गर्न सक्छ यो चार्टको माध्यमबाट। अब त्यसपछि अरू कसैलाई सिकाउन चाहनुहुन्छ भने पनि काम लाग्छ। यो चाहिँ प्रायः के छ भने एमबिएहरूमा पनि कोर्समा पनि एन्टरप्रेन्योरशिपमा पढाइ हुन्छ होइन, अब उहाँहरूलाई पनि काम लाग्छ। त्यसले गर्दाखेरि यो एकदम मूलभूत एउटा क्रक्स एउटा चाहिँ के छ भने टुल हो, यो चाहिँ एकदम टेक्निक हो होइन। कसरी चाहिँ यसलाई चाहिँ व्यवसायलाई चाहिँ हामीले छान्ने। ल हेर्नु, मैले 10वटा व्यवसाय छानेको थिएँ, लास्टमा चाहिँ मेरो कोही आयो त एउटा आयो क्या। अहिले 10वटा के त मेरो मन बिग्रे थिएँ, यो पनि चल्छ त्यो पनि चल्छ, यो पनि गर्छु त्यो पनि गर्छु भन्दै थियो। लास्टमा गएपछि मेरो त एउटा मात्रै निस्क्यो खुत्त। हेर्नुहोस् त कति राम्रो छ होइन। मेरो मन चञ्चल थियो नि, चञ्चल भएर यो पनि चक पनि गर्छु, म मासु पनि बेच्छु होइन, अब म त यो ब्युटिसियन पनि राख्छु, यो पनि गर्छु भन्ने थियो। तर लास्टमा सबै कुरा मेरोलाई दाँच्दै जाँदाखेरि चाहिँ मेरो मनलाई नाप्दै जाँदाखेरि चाहिँ लास्टमा गएर चाहिँ मेरो के देख्यो भने चक व्यवसाय ठिक्क रहेछ मलाई होइन। सजिलो पनि लागेको रहेछ, लगानी पनि ठिकै रहेछ। मेरो लगानीको आधारमा, कच्चा पदार्थको आधारमा, जनशक्तिको आधारमा, सरकारी नीतिको आधारमा, पूर्वाधारको आधारमा चाहिँ मेरो व्यवसाय भनेको चक उत्पादन गर्ने भनेर यसरी मैले लास्टमा यो 3टा मध्येबाट एउटा चाहिँ मैले फाइनल गरेँ। यहाँसम्म स्पष्ट हुनुहुन्छ? स्पष्ट हुनुहुन्छ कि नै? स्पष्ट हुनुहुन्छ? ल सबैले हात उठाउनुहोस्, हात हल्लाउनुहोस् स्पष्ट हुने मान्छेहरू। ल ल सबै मलाई लाग्छ सबैजना स्पष्ट हुनुभयो। यहाँ मैले अस्ति जो मलाई पठाएको मेलमा हेरेको थिएँ सबैजनाले त्यो के चिनो लाछ, यसरी क्रिक क्रिक चिनो लाछ होइन, अनि त्यो चिनो मात्रै लाएर पठाएको छ, त्यो होइन। अब तपाईँलाई मैले थाहा पाइहालेँ तपाईँहरूको टाइमले मिलेन कि अथवा तपाईँलाई समय छोटो हो कि तपाईँलाई आश्चर्य हो कि के हो होइन, तपाईँलाई अलिकति गाह्रो हो। त्यसले गर्दाखेरि चाहिँ म एकचोटि यो इक्जाम्पल सहित उहाँहरूलाई म गरिदिन्छु होइन, उहाँहरू इक्जाम्पल सहित म बताइदिन्छु। त्यसपछि उहाँहरू एउटा बिजनेस नोट गर्न चाहिँ सक्नुहुन्छ। अब मलाई लाग्छ यहाँहरूले आफ्नो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने, एकदम सुरु गर्न चाहनुहुन्छ, कसैलाई सिकाउन चाहनुहुन्छ भने यति ज्ञान तपाईँहरूको लागि पर्याप्त छ। अब म यहाँबाट अगाडि बढेँ है त। धन्यवाद। हुन्छ, यहाँसम्म स्पष्ट चाहिँ छ। अरू केही यहाँहरूले सोध्नु पर्ने छ भने अब मैले यहाँहरूलाई 2 मिनटको समय दिएँ। अब मैले यो स्लाइड देखाएँ होइन, अब पनि त्यो जुन व्यावसायिक छनौट प्रक्रियामा यहाँहरूलाई कुनै समस्या अथवा दुविधा छ भने मलाई अहिले भन्नुहोस्,
म अहिले जवाफ कोही प्रश्न छ यहाँहरु चाहिँ भन्न चाहनुहुन्छ प्रश्न कि स्पष्ट हुनुभयो अलि स्पष्ट भयो कि छरपष्ट भयो स्पष्ट र छरपष्ट अलि फरक पनि स्पष्ट पनि हुनु भएको छ भने राम्रो हो छरपष्ट भएको छ भन्दै त बर्बादै हो नि हैन त्यो टिप्पण टापन गर्नुपर्ने हुन्छ कता कता पुग्नु भयो हैन त्यसले गर्दाखेरि चाहिँ स्पष्ट र छरपष्ट हुनु भयो कि भएन मलाई लाग्छ यहाँहरु चाहिँ स्पष्ट चाहिँ हुनु भयो भनेर अब मैले यहाँहरुलाई यो समीक्षा गरे रिभ्यू गरे हाम्रो यो अस्तिको सेसनहरुलाई हैन अब म यहाँहरुलाई बिजनेस प्लानको जुन मैले यहाँहरुलाई चाहिँ सरले पठाउनु भएको थियो नि सरले यहाँलाई मेल अथवा कसैको उसमा पठाउनु भएको थियो त्यो बिजनेस योजनाको एउटा खाका थियो खाली ठाउँ भर भनेर अब त्यो म देखाउँछु त्यो देखाइसकेपछि अनि म यहाँहरुसँग चाहिँ कुरा गर्छु है त म एकचोटी त्यो देखाउँछु अब त्यसमा चाहिँ भएका छलफल भएका कुराहरु चाहिँ म यहाँहरुलाई ल अब मैले यहाँहरुलाई देखाएँ कि म अलि राम्रोसँगले प्रिभ्यू देखाउँ हिजो यहाँहरुले चाहिँ देख्नुभयो ल व्यावसायिक योजनाको एउटा यो चाहिँ चार पाँचवटा कुराहरु चार पाँचवटा पेजमा चाहिँ यहाँहरुलाई खाली ठाउँमा भर मात्रै पनि भनेको थिएँ मैले यहाँहरुले क्लासमा कतिको बुझ्नुभयो र यो व्यावसायिक योजनाको चाहिँ एउटा खाका हो फर्म्याट हो तर यो फर्म्याटमा यहाँहरुले चाहिँ भर्नुस् यो भरिसकेपछि तपाईहरुलाई आइडिया हुन्छ र यो ज्ञान भनेको एकचोटी मात्रै गरेर हुँदैन अनि यसलाई एकचोटी रफली बनाउने अनि त्यसलाई फेरि फेयर गर्ने फेरि सफा गर्ने फेरि फाइन ट्युनिङ गर्दै गयो भनेदेखि चाहिँ अनि यसको है त अब म यहाँहरुलाई अगाडि बढ्छु म यो पानामा के कुराहरु लेखेको चाहिँ थियो के कुराहरु भर्नु पर्थ्यो भनेर म भन्छु अनि भनिसकेपछि लास्टमा यहाँहरुले पठाएको व्यावसायिक योजनाको चाहिँ म यसमा कमी कमजोरी हैन ल अब फर्स्ट पेज यहाँहरुलाई चाहिँ खासै उ छैन आफ्नो व्यवसायको नाम ब्युटी पार्लर हैन अथवा को बोल्दै हुनुहुन्छ म्युटमा बस्नु होला अनि त्यसपछि यो उद्योगको नाम चाहिँ यहाँहरुले प्रष्ट लेख्नु होला के उद्योग गर्ने हो ठेगाना के हो तपाईको उद्यमीको नाम यहाँ लेख्नु पर्ने हुन्छ यो खासै यसमा ठुलो कुराहरु भयो अब मैले चाहिँ यहाँ तपाईको अर्को पेज थियो व्यक्तिगत समूहको परिचय व्यवसाय प्रति आफ्नो अनुभव भनेर यो एउटा चाहिँ प्याराग्राफ लेख्नु पर्ने हुन्छ आफ्नो बारेमा हैन जस्तो मेरो नाम अशोक कुमार भुजेल हो र म करिब विगत 20-25 वर्षदेखि म व्यवसायमा उद्यममा कार्यरत छु र मलाई यो व्यवसाय छनौट गर्ने र व्यवसाय गर्ने चाहिँ ज्ञानको सिप छ तसर्थ मैले त्यही सिप प्रयोग गरेर मैले आफ्नो यो व्यवसाय गर्न खोजेको छु भनेर यसरी आफ्नो एउटा परिचय चाहिँ लेख्नु पर्छ यसमा हैन अनि मैले चाहिँ यो तालिम लिएको चाहिँ छु जस्तो अब कफीको हिजो बिजनेस प्लानमा कफीको स्किम पठाउनु भएको छ व्यावसायिक योजना तर त्यसमा चाहिँ उहाँले चाहिँ त्यो कफी बनाउने चाहिँ तालिम दिएको छ कि छैन भन्ने कुरा चाहिँ स्पष्ट भयो किनभने अहिले के कफीको लागि चाहिँ के बारिस्टा भन्छ के अरे ट्रेनिङ दिने भनेर त्यो चाहिँ ट्रेनिङ दिएको पनि देखिनुपर्छ हैन
अब ब्युटिसियनको लागि चाहिँ छ भने ब्युटिसियन ट्रेनिङ लिएको हुनुपर्छ, अनि तपाईँलाई लोन अथवा तपाईँप्रति ट्रस्ट गर्ने कुरा हो। अहिलेको ट्रेनिङको जमाना छ, अहिलेको स्किलको जमाना चाहिँ छ होइन। अहिलेको जमाना भनेको मेरो बाउले चाहिँ पसल गर्थ्यो, म चाहिँ बडो पसलमा जान्ने छु भन्ने जमाना छैन। अब बुवाले जान्नुहुन्थ्यो, पसल गर्नुहुन्थ्यो, अब छोरालाई आउँछ कि आउँदैन, त्यो बहुत अहिले चाहिँ एनालाइसिस गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पहिले मैले फलानले गरेको थियो भने तपाईँलाई के छ इन्ट्रेस्ट, तपाईँको इच्छा के हो, तपाईँमाथि निर्भर पर्छ कि। त्यसले गर्दा तपाईँले प्रयास गरेको हुन्छ, कुनै ट्रेनिङ लिएको हुन्छ, कुनै जस्तो अब शिक्षकको लागि एजुकेसन ट्रेनिङहरू लिएको हुन्छ, ट्रेनिङको लागि पनि यस्तो टिओटी लिएको हुन्छ। यसरी चाहिँ आफ्नो एउटा इन्ट्रेस्ट र स्किललाई चाहिँ उसले चाहिँ खोलेको हुन्छ। त्यो कुरा चाहिँ यसमा परिचयमा लेख्नु पर्यो। अनि तपाईँले बनाएको व्यावसायिक योजनालाई विश्वास गर्न सकिन्छ। अन्यथा के देखिन्छ भन्दाखेरि तपाईँ अरूको गफमा ह्यापाजाइडली लागेको मात्रै देख्न सकिन्छ कि। अनि अब तपाईँ आउनुहोस्, मैले भनेको थिएँ भाग 1 मा अब तपाईँको बजारमा योजना भन्ने चाहिँ छ होइन। जस्तो हिजो 4 कम्पोनेन्ट हुन्छ भन्नु भने एउटा के थियो भने बजार योजना, अर्को के छ भने उत्पादन योजना, अर्को के छ खर्च योजना, अर्को वित्तीय विश्लेषण योजना। यो 4 भनेको चाहिँ व्यावसायिक योजनाको चाहिँ एकदम अङ्ग हो, कम्पोनेन्ट। मान्छेको आँखा नाक मुख भने जस्तै व्यावसायिक योजनाको चाहिँ 4 चाहिँ अङ्ग हुन्छ। यो अङ्ग चाहिँ को बारेमा चाहिँ तपाईँले राम्रोसँगले लेख्नुपर्छ। अरू कुरा भनेको पछि जोडजाड छँदैछ होइन। अब तपाईँले उत्पादन योजनामा उत्पादन हुने वस्तु सेवाको विवरण लेख्नु पर्यो नि। उत्पादन हुने वस्तु वा सेवाको विवरण के हो है भनेर तपाईँले यो प्रश्न लेख्नुपर्ने हुन्छ। त्यसपछि प्रतिस्पर्धीसँगको तुलना, कसरी तुलना गर्नुहुन्छ, अरूभन्दा आफूलाई डिफ्रेन्ट कसरी देखाउनुहुन्छ। ल कसैले भन्ने होला ऊ भन्दा त म धेरै जान्ने छु भन्ने हुन्छ नि। कसरी जान्ने हुनुहुन्छ, अरूभन्दा तपाईँ अलि राम्रो कस्तो हुनुहुन्छ त, केले राम्रो हुनुहुन्छ होइन। अरूभन्दा कसरी जान्ने हुनुहुन्छ, अरूभन्दा अलि लेखपढ देश विदेश घुमेको अलि बाटो अलिक चलाक छु भन्ने कसरी देखाउनुहुन्छ। त्यस्तै प्रतिस्पर्धीसँग पनि तपाईँले चाहिँ ऊभन्दा डिफ्रेन्सेस कुराहरू के छन् भनेर तपाईँले थाहा पाउनुपर्छ। त्यसपछि चाहिँ तपाईँको उद्योग रहने स्थान कहाँ छ, लक्षित बजार क्षेत्र कहाँ हो। अब लक्षित बजार क्षेत्र भनेको तपाईँले काठमाडौँमा करिब 40 लाख जनसङ्ख्या छ। अब यो 40 लाख 50 लाखलाई तपाईँ सबैलाई बेच्नुहुन्छ त हुन्न नि। तपाईँको यहाँ काठमाडौँ भने सबैजना तपाईँकै पसलमा आउँछ भन्ने छैन नि, तपाईँ चाहिँ किन्छ भन्ने छैन। तपाईँ जस्तो अरू पनि होला भने मानौ 40 लाख मध्ये तपाईँको सामान किन्न सक्ने हैसियतको मान्छे भनेको 20,000 होला। 20,000 मध्ये तपाईँ कति हजारलाई चाहिँ तपाईँ सामान बेच्नुहुन्छ, 10,000, 11,000, 15,000 भनेर तपाईँले लक्षित मार्केटलाई टार्गेट गर्नु पर्यो। तपाईँको 100% मान्छे त आउँदैन नि। तपाईँसँग त अप्सन पनि हुन्छ नि ग्राहकसँग चाहिँ होइन। त्यही कारण त्यो अप्सन खोजेर जान्छ, त्यसलाई पनि विचार गरेर तपाईँले चाहिँ यसलाई टार्गेट गर्नुपर्ने। अनि मुख्य ग्राहक, त्यसपछि फाइन्डिङ गर्ने मुख्य ग्राहक भनेको को हो। तपाईँको जस्तो लो इन्कम, सिम्पल अफ लिभिङ फ्यामिली होइन, ठिक्कको मोडरेट इन्कम भएको, सामान्य भएको, अथवा काठमाडौँवासी वा काठमाडौँदेखि बाहिरबाट आउनेहरूको लागि होइन, वा महिलाको लागि, वा केटाकेटीको लागि, वा वृद्धको लागि, वा शिक्षकको लागि को हो त तपाईँको मुख्य ग्राहक। यसरी तपाईँले यो सम्पूर्ण फ्रेमिङ चाहिँ मुख्य ग्राहकमा गर्नुपर्ने चाहिँ हुन्छ है। अब त्यसपछि कुल माग मासिक निकाल्नुपर्ने हुन्छ। तपाईँले अघि टार्गेट गर्नुभयो 20,000 मध्ये 10,000, 5,000, अनि 5,000 10,000लाई पनि तपाईँले टार्गेट गर्नुहोस् होइन। कतिमा बेच्नुहुन्छ, कति हुन्छ हिसाब गर्नुहोस् होइन। त्यसले गर्दाखेरि बिक्री प्रवर्धनमा के गर्नुहुन्छ है। कसैलाई चाहिँ एउटा चाहिँ मान्छेलाई ल्यायो भने अर्को मान्छेलाई 10% छुट होइन। जस्तो अहिले चाहिँ वर्ल्ड लिङ्कले के भनेको छ भने तपाईँले अर्कोलाई जोड्न लाउनु भने 1 महिनाको फ्री भने जस्तो प्रवर्धन। वा तपाईँ टिभीमा बोल्नु, टिभीमा चाहिँ कुनै विज्ञापन गर्नुहुन्छ कि रेडियोमा एफएममा दिनुहुन्छ कि के हो तपाईँको चाहिँ प्रमोसनल एक्टिभिटी चाहिँ के हो भनेर यो तपाईँले भन्ने हुन्छ। अनि यो उत्पादन भनेको थिएँ मैले, उत्पादन प्रक्रिया त तपाईँले भन्नै पर्छ। जस्तो मलाई चाहिँ जस्तो भनौँ न, मलाई तपाईँले ब्युटी बनाउनुहुन्छ अथवा ह्यान्डसम बनाउनुहुन्छ, मलाई क्रिम लगाउनुहुन्छ भने मेरो तपाईँको
उत्पादन प्रक्रिया के हो त? मलाई सबभन्दा पहिला राम्रो कुर्सीमा राख्नुहुन्छ हैन, कुर्सीमा राख्ने, त्यसपछि फेस अनुसारमा चाहिँ अनुसारको क्रिम लगाउने, अलिक कालो कालो जुम हुँदा अलिक मलाई व्हाइट बनाउने खालको चाहिँ हैन क्रिमहरू दलिदिएर मेरो फेसमा अलिकति चमक ग्लो आउने टाइपको चाहिँ गरेर हुन्छ कि भने तपाईँ त्यो प्रोसेस सम्पूर्ण लेख्नु पऱ्यो कि स्टिम गर्न लगाएर हुन्छ कि होइन के गर्ने हो कसरी गर्नुहुन्छ त्यो प्रोसेस चाहिँ यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिने स्थिर सम्पत्ति होइन। अब यहाँ कतिले चाहिँ के लेखेर रहेछ भनेदेखि एकजना चाहिँ अब स्टेसनरी पसल छ, उहाँले चाहिँ के भन्नुभएको छ भने कम्प्युटर चाहियो भने स्टेसनरी पसललाई कम्प्युटर किन चाहियो कि भन्नु पऱ्यो, म कम्प्युटर टाइपिङको काम पनि गर्छु भनेर राख्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति अब किताब कपी कलम बेच्ने अनि मलाई कम्प्युटर चाहियो भन्ने कहाँ हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति सुहाउँदो सबै सामान 1 नम्बरमा के 2 नम्बरमा के सामानको चाहिँ लेख्नुपर्ने हुन्छ होइन। यहाँ कतिले के गरेछ भने एकजनाले चाहिँ हत्तनपत्त यहाँ कति कुल भने 3 लाख लेखिदिएको छ कि मेसिन तथा उपकरण 3 लाख भने लेखिदिएको। अब के हो त ब्रेकडाउन गर्नु पर्यो नि, 3 लाखको के किन्ने हो त, जग्गा किन्ने हो कि होइन भनेपछि यसरी यहाँ नम्बर दिनु पर्यो, यो 1 नम्बर 3 नम्बर 4 नम्बर भनेर यसरी नम्बर दिनु पर्यो। अनि फर्निचरमा के चाहिन्छ होइन त्यो फर्निचरहरूमा चाहिँ यसरी चाहिँ नाम लेखेर उसको प्राइसहरू चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ। अनि अर्को चाहिँ के छ भने अब त्यसपछि हराज कट्टी त भइ नै हाल्यो जतिको हुन्छ। अब 20% छ यहाँ 10% पनि हुनसक्छ होइन। अनि मर्मतको कुरा त लेखिहाल्नुहुन्छ, स्रोत कहाँ पाइने यो पनि लेखिहाल्नुहुन्छ। अब रह्यो खर्च यो। अब मासिक लागत तपाईँको कति लाग्छ कुनमा केमा होइन। अब ब्युटिसियन्स भने क्रिम पाउडरदेखि लिएर कुर्सी चेयर के हो होइन, स्टेसनरी सामानको लागि सामान के चाहिने हो होइन, कति इकाइ केजी नभए पनि इकाइ होला होइन, सङ्ख्या होला होइन। त्यसपछि कफी भनेको लागि के चाहिने होला यसमा होइन, कफी होला दुध होला के होला होइन। यसरी यसमा लेख्दै जाने पोइन्टमा लेख्दै जाने। त्यसपछि कच्चा पदार्थको स्रोतहरू कहाँ पाउनुहुन्छ, स्थानीय बजार यो लेखिहाल्नुहुन्छ। त्यसपछि अर्को चाहिँ कामदार र कामदारको तलब के यहाँ चाहिँ अलिकति छुट्टिएर आएको छ। अनि यो कामदारको तलब चाहिँ अब यो चाहिँ विवरण कुन कामदार म्यानेजर सङ्ख्या कतिवटा, ज्याला कति दिने, कफी बनाउने अथवा पसलमा बस्ने होइन ज्याला कति दिने। यसरी चाहिँ तपाईँले त्यहाँ चाहिँ आफ्नो कर्मचारीको चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरिकन अन्य खर्चहरू जस्तो विज्ञापनमा कति खर्च भयो, ढुवानीमा कति, पानी बिजुलीमा कति, चमेनामा कति खर्च हुन्छ, टोटल खर्च यो यहाँ टोटल लेख्ने होइन। अनि त्यसपछि उत्पादन लागत अब मासिक कच्चा पदार्थ हिसाब भइहाल्यो माथि त्यहाँ राखिदिने। अनि कामदार खर्च पनि माथि विवरणमा आइहाल्यो त्यो ल्याएर राखिदिने। अनि अन्य खर्च पनि यहाँ छँदैछ यो सबै जोड्ने यहाँको टोटल ल्याएर यहाँ राखिदिने। अनि यो तिनटै टोटल गर्ने कति भयो त मासिक उत्पादन केजीमा नभएर इकाइमा हुनसक्छ होइन, लिटरमा हुनसक्छ होइन। यहाँ मैले केजीमा राखेँ भनेपछि केजीमै हुनुपर्छ भन्ने छैन, सङ्ख्यामा हुनसक्छ होइन, कति चाहिने हो त। यसरी चाहिँ यो तपाईँको रुपियाँमा हुनसक्छ। अब तपाईँको स्टेसनरी पसल रुपियाँमा हुनसक्छ। यसरी चाहिँ यो प्रति केजी इकाइ चाहिँ निस्किन्छ। यसमा निक्लिसकेपछि सञ्चालन पूर्व खर्च कति लाग्यो त्यो चाहिँ लेख्नु पर्यो। यसरी वित्तीय विश्लेषण अब तपाईँको वित्तीय विश्लेषण अब यो तपाईँको कुल पुँजी चाहिँ छ अब स्थिर पुँजीको पनि हिसाब भइसक्यो त्यसको ल्याएर राखिदिने, सञ्चालन खर्चको हिसाब भयो यहाँ राखिदिने, आवश्यक हिसाब अनि अब कतिको अर्ध तयारी पनि हुनसक्छ। अब यो अर्ध तयारीतिर नजानुहोस्, यसलाई चाहिँ हिसाब नगरे पनि हुन्छ। अर्ध तयारी भनेको कति ठाउँमा चाहिँ के हुन्छ भने प्रोसेस गर्न बाँकी हुन्छ क्या त्यो चाहिँ होइन। अनि अब यो यसमा चाहिँ यो अब उधारो र नगद अब कतिको उधारो दिनुहुन्छ होइन, कतिको नगद, सकभर उधारोलाई कम गर्नु होला, नगदलाई बढी गर्नु होला। अब आवश्यक कुल पुँजी यति चाहियो। अनि त्यसपछि पुँजीको स्रोत अब यहाँ मैले स्व लगानी ऋण भनेको छु। यहाँ धेरैजनाले चाहिँ स्व लगानी पनि लेखेको छ, ऋण पनि लेखेको छ। अब साँच्चीकै स्व लगानी हो कि सरले यहाँ भन्नुभएको हो र लेखायो भन्ने हुन्छ भनेदेखि मलाई भन्नु छैन होइन। तर यहाँ के छ भने कतिले के गर्छ भने जस्तो मेरो 5 लाखको पुँजीबाट म कुनै व्यवसाय गर्छु भने मेरो चाहिँ लगानी चाहिँ मसँग 3 लाख रुपियाँ छ, 2 लाख होइन 2 लाख चाहिँ मैले चाहिँ ब्याङ्कबाट लोन लिन्छु भनेर गर्ने हो क्या। यसरी गर्ने हो। यहाँले चाहिँ त्यो स्व लगानी र ऋणको चाहिँ कुरा बुझ्नु भएको छैन भने आज बुझ्नु होला। जस्तो मैले जम्मा 5 लाखको व्यवसाय गर्छु भने
मलाई 3 लाख रुपियाँ त मेरो लगानी गर्छु, मलाई 2 लाख पुगेन होइन, म त्यो 2 लाख चाहिँ म ऋण लिन्छु होइन ब्याङ्कबाट अथवा कोहीसँग सापट्टि लिन्छु भनेर यसरी चाहिँ यो राखिएको। अब कतिले के गर्छ भने मलाई ऋण चाहिँदैन, अब 3 लाखको छ, 3 लाखको मलाई ऋण चाहिँदैन, म आफै पनि गर्छु भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि उसले चाहिँ ऋण लेख्नु पर्दैन, मसँग 3 लाख रुपियाँ छ 3 लाखले गर्छु पनि भन्न पाइयो होइन। अनि त्यसपछि बिक्री मूल्य निर्धारण गर्ने यहाँ तरिका चाहिँ छ, प्रति लागत कति निस्क्यो, ह्रास कति भयो, नाफा कति भयो। अब नाफा चाहिँ 40% भनेको छ, अब मैले चाहिँ 40% लेखेँ, यहाँ 20% पनि हुनसक्छ, सुरुमा 10% पनि हुनसक्छ, 15% पनि हुनसक्छ, त्यो चाहिँ आफ्नो हिसाबले नाफा चाहिँ राख्नुहोस्। अब नाफा नोक्सानमा चाहिँ यहाँ सबै लेख्ने यो होइन, कति वार्षिक बेच्नुहुन्छ, कति म्यानेजर खर्च हुन्छ, ह्रास कति हुन्छ, यो सबै लेख्नु। लेखिसकेपछि अब यहाँ तपाईँको खुद नाफा निस्किन्छ, खुद नाफा यति भयो, किनभने यहाँ तपाईँ केजी यति सबै कट्टा गरेर होइन, यहाँ बिक्री कति हो त्यसबाट कति खर्चहरू कट्टा गरेर यहाँ खुद नाफा निक्लिन्छ नि त यहाँले हो। यहाँको खुद नाफा चाहिँ ट्याक्क ल्याएर सार्ने। अनि कुल लगानी हो, कुल लगानी चाहिँ यहाँ के गर्ने, यहाँ राख्ने। अब यो दुईवटा राखिसकेपछि लगानीको प्रतिफल भनेर भनेको छ। अब यहाँ मैले साथीहरू यो मेट्न बिर्सेँ होइन, सबैले 116 राखेको छ क्या त्यहाँनिर, यो चाहिँ मैले पहिलाको मस्यौदाको मेट्नै बिर्सेछु कि सरी, यो छ नि, यो चाहिँ मैले मेट्नै बिर्सेँ, बुझ्ने भयो कि भएन। अब यो चाहिँ मैले मेट्न बिर्सेँ, सबैले यो 116 राखेको छ कि होइन। यो चाहिँ के हो भनेदेखि तपाईँले यो खुद नाफा माथि कुल लगानी यहाँ तल इन्टु 100ले गर्नु भने यहाँ प्रतिशत आउँछ। त्यो प्रतिशत आउँछ भन्नुको मतलब चाहिँ के हो भने यहाँ मैले यो गल्ती गरेको छु होइन, यो 116 म मेटाइदिन्छु, तपाईँहरूलाई यहाँ चाहिँ कन्फ्युज पनि होला। म एकैछिन यसलाई चाहिँ त्यही त अब यो एकैछिन पाउनु, अब एकैछिन पाउनु। अब यो मैले यहाँनिर लेखेको थिएँ, अब सबैजनाले चाहिँ के गरेछ भने 116 नै गरेछन् क्या त्यहाँनिर, अनि त्यो चाहिँ होइन, यो त फेरि बिरालो बाँधे जस्तो भइहाल्यो होइन। अब यो चाहिँ के हो भनेदेखि यो खुद नाफा र कुल उसमा चाहिँ कति हो भनेर प्रतिशतमा निस्किन्छ कि यो चाहिँ, बुझ्नु भएन। त्यसपछि यसमा पनि तपाईँको चाहिँ यो भन्नुको मतलब के छ भने 100मा कति प्रतिशत तपाईँलाई चाहिँ नाफा हुन्छ। यदि तपाईँले ब्याङ्कमा राख्नु भएको भए, यदि तपाईँले कसैलाई चाहिँ ब्याजमा लगानी गरेको भएदेखि त्योभन्दा तपाईँको तुलना चाहिँ पैसा बढ्यो कि घट्यो भनेर हेर्ने हो कि यो, बुझ्नु भएन। यो हेर्ने हो, यो खासै अर्को कुरा चाहिँ होइन, यो चाहिँ हेर्ने हो। यसमा चाहिँ तपाईँको चाहिँ कति लगानी भयो भनेर नि कतिले के गर्छ भने यसमा चाहिँ अब यो माथि चाहिँ यो खुद नाफा, त्यसपछि कुल लगानी इन्टु 100 गर्ने, अनि यहाँ प्रतिशत निक्लिन्छ, जति आउँछ त्यो चाहिँ तपाईँको प्रतिशत। तपाईँको 1 लाखको लगानीमा कति प्रतिशत आयो त, 10% आयो कि 20% आयो कि भनेर तपाईँलाई हेर्ने यो चाहिँ तरिका हो। अनि त्यसपछि अर्को पनि छ तपाईँको पार बिन्दु पनि यही छ। वार्षिक स्थिर खर्च पनि माथि हिसाब आइसक्यो, त्यसको टोटल यहाँ राखिदिने, वार्षिक कुल नाफाको पनि यहाँ टोटल आइसक्यो। अब तपाईँले यो दुईटालाई चाहिँ इन्टु गरेर कति % हो भनेर लेख्नुपर्ने। अब यहाँ चाहिँ मैले पहिलेकै थियो अनि यही नै सबैले लेख्नु भएको छ 36% भनेर, होइन, यो चाहिँ तपाईँले आफ्नै निकाल्नु पर्ने हुन्छ कति % हो भनेर। वार्षिक स्थिर खर्च माथि राख्ने होइन, वार्षिक बिक्री माइनस प्रत्यक्ष खर्च गर्ने इन्टु 100 गर्ने, अनि तपाईँको निस्किन्छ। यसरी तपाईँले आफ्नो व्यावसायिक योजनाहरू बनाउन सक्नुहुन्छ। अब यो व्यावसायिक योजना बनाइसकेपछि अनि त्यसपछि निष्कर्षमा लेख्नुपर्ने हुन्छ, आफैलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ होइन। माथिको फलानु व्यवसाय उत्पादन व्यवसाय सञ्चालन सन्दर्भमा गरेको विस्तृत अध्ययनबाट सफल व्यवसाय सञ्चालन गर्नको लागि श्रमको आपूर्ति नाफा लगानीमा यति प्रतिशत, यहाँको लगानीमा यति प्रतिशत भयो भने यहाँ लेख्ने, पार बिन्दु भनेको यहाँ यति प्रतिशत आयो, अनि यो चाहिँ राम्रो छ भनेर निष्कर्ष लेख्ने। अब म तपाईँहरूलाई एउटा कुरा के भनिदिन्छु भनेको, यो प्रतिफल लगानीको प्रतिफल प्रतिशत बढी भएको राम्रो होइन, 200 300 400 500 आएको राम्रो, यो चाहिँ घटेको राम्रो, यो चाहिँ धेरै 100 200 500 600 आएको राम्रो होइन। यो चाहिँ जति हुन्छ सानो अङ्कमा हुनु पर्यो होइन, यो चाहिँ सानो अङ्कमा होइन, अब यो चाहिँ ठुलो अङ्कमा हुनु पर्यो। यसरी आएपछि के हुन्छ, यो चाहिँ घटेको राम्रो, यो चाहिँ बढेको राम्रो। त्यसले गर्दाखेरि यो जति बढ्यो त्यति राम्रो,
किनभने तपाईँको पैसाको ब्याज बढ्ने हो होइन, लगानी बढ्ने हो, सो लगानी, त्यसपछि तपाईँको प्रतिफल बढ्ने हो। यो भनेको तपाईँको ब्रेक इभन पोइन्ट भनेको जति जस्तो 100 भयो भनेदेखि 100वटा उत्पादन गरेपछि न घाटा न नाफा होइन, तर जति कम भयो भने त्यति घाटा नाफा। 50 छ भने कम भयो 60 देखि तपाईँको 51 देखि तपाईँको नाफा हुन थाल्छ। त्यसले गर्दाखेरि यो घटेको राम्रो, यो बढेको राम्रो, यसरी यो दुईटाको मिलान चाहिँ गर्यो भने हाम्रो व्यावसायिक योजना एकदम राम्रो हुन्छ। र जसले पनि ब्याङ्कर्स अथवा फिनान्सियल म्यानेजमेन्टमा काम गर्ने मान्छे सबैले तपाईँको एप्रिसिएट गर्छ। योर बिजनेस प्लान इज गुड, तपाईँ चाहिँ फाइनेन्सियल पर्पजको लागि अगाडि बढ्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई नयाँ नयाँ सुझाव र सजेसनहरू दिएर जान्छ। यसले चाहिँ मलाई लाग्छ यहाँसम्म यो स्पष्ट हुनुभयो होइन। अब मैले बिजनेस प्लानको खाकामा यहाँहरूलाई चाहिँ बताएँ होइन। बताइसकेपछि मलाई लाग्छ अब यहाँहरूले अलिकति समय चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। जस्तो मैले यहाँहरूको बिजनेस प्लान चाहिँ एकदम गलत छ, नराम्रो छ भन्नु खोजेको होइन। कुनै कुनैको सङ्ख्या अलिक बढी ह्याप्पीली लेख्नु भएको हुन्छ क्या, त्यसलाई अलिकति बसेर प्लान गरेर राम्रोसँग मिलाएर लेख्नुहोस् न। त्यो लेख्नुभयो भनेदेखि चाहिँ तपाईँलाई के हुन्छ भने काम लाग्छ, तपाईँको स्किल बढ्छ। यो भनेको त सिप हो नि, जति तपाईँले यसलाई चलाउनुहुन्छ त्यति तपाईँको बढ्छ, जति यसलाई खेलाउनुहुन्छ त्यति चाहिँ तपाईँको बढ्छ। अब त्यस कारण तपाईँले आफ्नो स्किललाई कसरी तिखार्ने हो भन्ने कुरा चाहिँ अब तपाईँहरू अगाडि चाहिँ बढ्नुपर्ने चाहिँ हुन्छ। मलाई लाग्छ यहाँहरूले पुरा बुझ्नु भएको छ, अस्तिको भन्दा अझ बढी बुझे जस्तो चाहिँ लाग्यो मलाई। हो सर, आज हाम्रो झापाको चाहिँ नेट स्लो भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै यो चाहिँ फेरि एकतालि रिभ्यू समय भएको खण्डमा रिभ्यू गरिदिनु होला सर प्लिज। ल ल ल यसो गरौँला नि त। झापाको साथीहरूलाई नि, झापाको साथी म यहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने अब यसैको यो रेकर्डिङ छ नि म राखौँला अनि फेरि एकचोटि हेर्नु होला है त। अनि एकचोटि प्रयास गर्नु होला। कुनै त्यस्तो गाह्रो भयो भने यहाँहरू फेसबुकमै अथवा मेसेन्जरमै यहाँले चाहिँ पठाउन सक्नुहुन्छ मेसेज। कुनै गाह्रो भयो भने प्रत्यक्ष रूपमा चाहिँ हामी छलफल गरेर अगाडि चाहिँ बढ्छौँ होइन। थ्याङ्क यू। अब मलाई लाग्छ यहाँहरूले करिब बुझ्नुभयो। अब 2-3 पटक प्रयास गर्यो भने यो निस्किन्छ क्या। अनि मैले चाहिँ अब के भनिरहेको छु भने हिजो हाम्रो छलफल पनि भयो, अब उहाँहरूले चाहिँ लिएर आउनुभयो। अब यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब मैले जोसँग मैले हिजो जस्तो पाएँ मैले त्यसको अलिअलि सरसर्ती हेरेको चाहिँ छु होइन। र कसरी एनालाइसिस गर्छ है बिजनेस प्लान भनेर म तपाईँलाई चार्टै देखाइदिन्छु। किनभने मेरो यो ट्रेनिङमा चाहिँ के छ भने नलेज म्यानेजमेन्ट मसँग भएको ज्ञानहरू चाहिँ मैले प्रदान गरेँ। म चाहिँ त्यो अरू जस्तो लुकाएर यो जानिहाल्छ कि यो चाहिँ लुकाउँ भन्ने होइन। जस्तो कोही सहजकर्तालाई सधैँ काम लाग्ने कुरा पनि हो कसरी बिजनेस स्क्रिनिङ हुन्छ, अरूलाई सिकाउन काम लाग्यो नि, उद्यम विकास अधिकारीज्यूलाई चाहिँ काम लाग्ने हो। अरूको बिजनेसलाई कसरी चाहिँ स्क्रिनिङ गर्ने भन्ने पनि सिप चाहिन्छ क्या। यसरी यो सिप चाहिँ नलेज म्यानेजमेन्ट भएको हुनाले म तपाईँहरूलाई यो एक्सेलको चार्टै देखाइदिन्छु। यसरी चाहिँ व्यवसाय चाहिँ हुन्छ। र कतिलाई लागेको होला ए बिजनेस प्लान त कति गाह्रो रहेछ है, कतिलाई लाग्नु होला ए बिजनेस प्लान त कति सजिलो रहेछ होइन। त्यसले गर्दाखेरि यो सबैको आफ्नो विचारहरू हुन्छ होइन। अब एकछिन हामी चाहिँ के छ भनेदेखि अब यहाँ हेर्दा दिक्क पनि भयो पनि होला जस्तो लाग्छ मलाई होइन। अब एकछिन चाहिँ म यहाँहरूको आँखा अलिक तेजो पार्नको लागि चाहिँ एउटा चित्र देखाउँछु। त्यो चित्र चाहिँ तपाईँहरू चाहिँ चिन्नु होला कसको के हो भनेर है त। तयार हुनुहुन्छ? सर तयार छौँ। ल चित्र हेर्नको लागि चाहिँ तयार हुनु होला। अब सबैजना आँखा अलि तेजिलो पारेर हेर्नु होला है स्क्रिनमा। अब यहाँ हामी अलिक टाढा छौँ। अब म यहाँ काठमाडौँबाट देखाउँदैछु होइन। कोही झापाबाट चाहिँ हेर्दै हुनुहुन्छ अनि फेरि झुक्केर फुत्त उता सिलगढीतिर लाग्नु होला झापाको साथीहरू फेरि होइन बिर्सेर। अनि उतातिर सिलगढीतिर नलाग्नु होला, यातिर यसो काठमाडौँतिर फर्केर हेर्नु होला होइन। नत्र फेरि
कास्कीको साथीहरू पनि कतातिर फर्क्यो कास्कीको साथी यतातिर हेर्नुहोस् हजुर हो कतातिर फर्किँदै हुनुहुन्छ म त यहाँबाट देख्छु त सबैलाई अब तपाईँहरू उतातिर फर्किनु भयो भनेदेखि त गइगयो नि होइन अब यसो ध्यानपूर्वक हेर्नु होला होइन देखिरहनु भएको छ घोडा बनिने एकपट्टिबाट भ्यागुता एकपट्टिबाट भ्याकुता अब मलाई भन्नुहोस् अब भ्यागुता र घोडा देखिन्छ सर होइन अब त्यो दुईटा भन्न कहाँ पाइएर फेरि त्यो छान्नुपर्ने हुन्छ फेरि मात्र भएपछि अब मैले झापादेखि सुरु गरेँ झापाको साथीहरूले भन्नुहोस् के हो चित्र बन्द भएछ होइन झापाको साथीहरूले के भन्नु झापाको सर घोडा र भ्याकुता घोडा र भ्यागुता कहाँ दुईटा भन्न पाइएन फेरि अघि जस्तो घोडा घोडा भ्यागुता अनि सुनसरीको भन्नुहोस् भ्यागुता घोडा सर सुनसरीकोले भन्नुहोस् सुनसरीको हामीले हेरेको छ भ्यागुता घोडा दुईटा भन्न पाइएन कि भ्यागुता भन्नु पर्यो कि घोडा भन्नु पर्यो दुईटा डुङ्गामा खुट्टा हाल्न कहाँ पाइन्छ एउटा भन्नुपर्ने सर भ्यागुता ल अनि सुनसरीबाट पनि आयो झापाबाट पनि आयो कास्कीबाट भन्नुहोस् हजुर भ्यागुता अनि अनि काठमाडौँको साथीले भनौँ ल घोडा घोडा काठमाडौँको साथीले घोडा भन्नु भन्यो हो अरू को बाँकी हुनुहुन्छ भन्नलाई घोडा सर घोडा कास्कीबाट फेरि भन्छन् घोडा कास्कीबाट घोडा होइन ल घोडा सुनसरीबाट भ्यागुता हो ल अब 2 मिनट चाहिँ यसो एकछिन ब्रेक गरौँ त्यसपछि म यसको चाहिँ यहाँ देखाउँछु त्यहाँ है त ल एकैछिन अब म चाहिँ यहाँ पानी खान जान्छु छैन त्यस्तो हिरो बनिएर हिँड्ने खालको लाग्छ मलाई अनि अब यहाँहरूलाई मैले चित्रमा देखाएँ होइन यहाँ चाहिँ झापाकोले घोडा भन्नुभयो होइन त्यसपछि सुनसरीले भ्यागुता कास्कीले घोडा र काठमाडौँले पनि घोडा भनेर भन्नु अब हेर्दै जाउँ के देखिन्छ यहाँबाट है त अब एक पक्षले देख्नु भएको के होला भन्दाखेरि एउटा पक्षले यस्तो देख्नुभयो अब एउटा पक्षले चाहिँ यस्तो देख्नुभयो अब अर्को पक्षले चाहिँ यस्तो देख्नु हो कसैले घोडा देख्यो कसैले भ्यागुता देख्यो
तर वास्तवमा यो के हो है? अझ पनि भन्नुस् के होला? अझ पनि भन्नुस् के होला? घोडा हो सर। घोडा नै हो। ल घोडै हो सर, घोडै, घोडा नै हो। होइन, के देख्नुभयो? हो यही नै हो, भ्यागुता नै हो। वास्तवमा चाहिँ यो भ्यागुता अघि देखाउँदाखेरि चाहिँ के हो भनेदेखि घोडा जस्तो देख्यो। धन्यवाद। अहिलेको चाहिँ भ्यागुता यहाँको चाहिँ घोडा जस्तो देखियो होइन? हामीले भ्यागुताको ठिक भएछ। अब यो हेर्नुहोस् यहाँनिर। मलाई त भ्यागुतै भनेको पछि चाहिँ अनि यो पुरै छुट्टा छुट्टा पुरै देखेन के त्यही भएर भनेको कि मैले। मैले भ्यागुता मैले त भ्यागुता सिक्दै भएको पॉइन्ट फेरि होइन सर। अब सबैले आफ्नो भन्यो, एक पक्षले यस्तो देख्यो यो घुमाउँदाखेरि हो, एकजना एउटा कसैले यस्तो देख्यो होइन, कसैले चाहिँ यस्तो देख्यो हो। तर वास्तवमा के रहेछ भन्दाखेरि चाहिँ यो नै रहेछ भ्यागुता। हस्, धन्यवाद। अब म सर यो के हो त? भ्यागुता हो कि घोडा हो? भ्यागुता हो नि, मैले भ्यागुता देखाइसकेँ त। ल हेर्नु, यहाँ मैले भ्यागुता देखाइसकेँ त। ल यो पहिला सुरुमा देख्दाखेरि पहिलाको पक्षले यस्तो देख्यो, अर्कोले यस्तो देख्यो, तर वास्तवमा यो चाहिँ यो भ्यागुता नै हो है। अघि त घोडा जस्तो पनि देखिएको थियो नि त। ल धन्यवाद। अब यहाँहरूलाई मैले अनुरोध गरेँ, अब म चाहिँ के गर्छु भने मैले यो बिजनेस प्लानको पनि देखाएँ। अब कतिजनाहरूलाई चाहिँ अब समयको हिसाबले गर्दाखेरि नभएको हुनसक्छ। यो भनेको एउटा सिप हो। सिप भन्ने बित्तिकै चाहिँ अहिले गर्ने बित्तिकै एकदम आइहाल्छ भन्ने पनि छैन। तपाईँहरूलाई मात्रै होइन, धेरै मानिसहरूलाई यो अलमल हुन्छ होइन। पहिला सुरुमा चाहिँ अलिकता अलमल हुन्छ, अनि अलमल अलिअलि भएपछि चाहिँ पछि चाहिँ बुझ्दै जाँदाखेरि के हुन्छ भनेदेखि सबै झलमल्ल हुन्छ क्या होइन, सबै झलमल्ल हुँदै जान्छ। अहिले चाहिँ तपाईँहरूलाई अलमल भए जस्तो चाहिँ लाग्यो। अब म चाहिँ यहाँहरूलाई हिजो मलाई पठाउनु भएको साथीहरूको चाहिँ म यहाँ देखाउँछु, उहाँहरूले के गर्नुभयो, उहाँहरूले कता कता के लेख्नुभयो अलिकता होइन। थोरै मिस्टेकहरू अथवा अल्छी मानेर हतार गरेर जस्ताको त्यस्तै सार्नु भएको छ कुनै चाहिँ होइन। त्यसलाई हतार नगरिकन तपाईँहरूले अब अरू दिन पनि लगाएर चाहिँ हेर्नु होला भनेर म यहाँहरूलाई अनुरोध गर्छु र म हिजोको विश्लेषण अलिकति देखाउँछु यहाँनिर। अनि हाम्रो हिजोको साथीहरूले चाहिँ देखाएको बिजनेस प्लानिङको चाहिँ मैले अलिकति यहाँ सरसर्ती यहाँ अलिकति विश्लेषण पनि गरेका थिएँ। उहाँहरूले कता कता जस्तो मैले यतापट्टि चाहिँ यो व्यावसायिक योजनाको कम्पोनेन्ट, बजार योजना कस्तो छ, उत्पादन योजना कस्तो छ, खर्च योजना कस्तो छ, वित्तीय विश्लेषण योजना कस्तो छ भनेर मैले यहाँ चाहिँ हिजो देखाएको चाहिँ थिएँ। यसैको आधारमा चाहिँ मलाई सुरुमा चाहिँ हेममाया मगरजीको चाहिँ आएको थियो। उहाँको चाहिँ के थियो भने क्वालिटी कफीको चाहिँ थियो होइन। देखिरहनु भएको छ कि छैन? क्वालिटी कफीको चाहिँ थियो र उहाँले चाहिँ बजार विश्लेषण राम्रो देखिन्छ, तर तालिम लिए नलिएको स्पष्ट नभएको। किनभने तपाईँले आफ्नो परिचयमा बजार योजनामा चाहिँ तपाईँको कफी चाहिँ भन्नुभयो, तर बारिस्ट ट्रेनिङ लिएको हुनुहुन्छ कि हुनुहुन्न तपाईँमा देखिएन। र तपाईँले गरेको अरू व्याख्याहरू चाहिँ ठिकै हो, खासै नराम्रो भन्न मिल्दैन होइन। अनि हाम्रो हेममायाजीको उत्पादनमा चाहिँ अपुग भएको छ है।
यो उत्पादन योजनामा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भने अपुग भए तापनि स्पष्ट छैन कि अलि उहाँले चाहिँ हाइपाजाइडले पैसा उहाँले 5 लाख कतिको गर्नुभएको छ 3,50,000 सामान लेख्नु भएको छ क्या त्यसमा अब त्यो चाहिँ सिलसिलावार लेख्नुपर्छ तपाईँले त्यो सिरियल छ नि त्यो सिरियलमा लेख्नुपर्छ यो कति मेसिन भनेर म अहिले उहाँले लेखाएको पनि यहाँ देखाउँछु उहाँले चाहिँ यो यसमा लेख्नु स्पष्ट व्याख्या नभएको अब खर्च योजना चाहिँ उहाँले गर्नुभयो तर हिसाब नमिलेको चाहिँ छ उहाँले हिसाब नमिलेको हिसाबमा कहीँ छुटाउनु भएको छ कहीँ के गर्नु भएको छ त्यो आफ्नै कुरा भर्नु भएको छैन कम्प्लिट उहाँ आफैलाई थाहा छैन कि मैले के लेख्ने भनेर नि अलिकता चाहिँ यसमा कन्फ्युज भएको छ उहाँ चाहिँ अनि जस्तो उहाँले चाहिँ अब विश्लेषणमा जाँदाखेरि चाहिँ के देख्छ भने पुँजीको कुरा ठिकै गर्नुभएको छ तर स्वर लगानीमा 4 लाख लेख्नु भएको छ होइन अनि अब 4 लाख लगानी गर्ने नि हो कि त्यहाँ सरले स्वर लगानी र ऋण भनेको थियो मैले लेखिदिएँ भनेर गर्नु भएको हो कि के हो त्यो त थाहा छैन होइन अनि अब यो चाहिँ उहाँले चाहिँ आफ्नो विचार गर्नु पर्यो म स्वर लगानी गर्न सक्छु कि सक्दिनँ सक्छु भने सक्छु लेख्नु पर्यो सक्दिनँ भने इन्टु मलाई ऋणमै चाहिन्छ 100% ऋण अथवा मलाई स्वर लगानी यति भएपछि हुन्छ भनेर यो चाहिँ अलिक क्लियर हुनुपर्छ अनि त्यसपछि उहाँले चाहिँ लगानीको प्रतिफल 23% हुनुपर्ने हो उहाँले त्यो मैले लेखेको 116% लेख्नु भएको छ कि आफ्नो हिसाब गर्नु भएको छ उहाँको माथिको हिसाब रङ भए तापनि उहाँले आफ्नो क्यालकुलेटर खिच्नु भएको छैन क्या उहाँले अनि यो 23% हुन्छ उहाँको हिसाब अनुसार है अब उहाँको हिसाब आफ्नो ठाउँमा छ कति मिस्टेक होइन अनि त्यसपछि पार बिन्दु चाहिँ उहाँले कति 312 हुनुपर्नेमा 116 जस्ता त्यस्तै राखिदिनु भएको छ कि मेरो त्यसले गर्दाखेरि उहाँको आफ्नो चाहिँ यति हो तर यसले गर्दा के देखिन्छ भने यो पार बिन्दु चाहिँ 312 भनेको चाहिँ राम्रो कुरो होइन यो पार बिन्दु चाहिँ जहिले पनि थोरैमा आउनुपर्छ र लगानीमा प्रतिफल चाहिँ धेरैमा आउनुपर्छ बिजनेस प्लानको चाहिँ यो पर्सेन्टेज यो धेरै आउनुपर्छ यो कम आउनुपर्छ यसको चाहिँ मेजरिङ फ्याक्टर चाहिँ त्यो चाहिँ हो अनि अब मैले निष्कर्षमा के देखेँ भने व्याख्या ठिकै लाग्यो कफी बनाउने तालिम लिएको स्पष्ट भएन खर्च योजना र स्थिर सम्पत्तिको मूल्याङ्कन गर्न नसकेको अब अलिकति उहाँले चाहिँ त्यो खर्च योजना र स्थिर सम्पत्तिको मूल्याङ्कन गर्न सक्नु भएन त्यो नगर्ने बित्तिकै के भन्दा तपाईँको फिनान्सियल एनालाइसिसमा आएर प्रब्लम भइदियो होइन त्यसले गर्दाखेरि उहाँले चाहिँ यसमा करेक्सन गर्नुपर्छ होइन त्यो देखिन्छ यसमा चाहिँ अब त्यसै गरिकन मैले अलिकता चाहिँ अर्को पाएको भनेको एकेज बुक्स एन्ड स्टेसनरी कल्पना भट्टजीको होइन अनि उहाँ कल्पना भट्टजीको चाहिँ बजार विश्लेषणमा के देख्यो भने बजार विश्लेषण राम्रो देखिन्छ तर तालिम लिए नलिएको उहाँले के भन्नुभएको छ भने म शैक्षिक क्षेत्रमा चाहिँ काम गर्ने भएको हुनाले भन्नु भन्नुभएको थियो अब शैक्षिक क्षेत्रमा बस्नेको मास्टरले मात्रै कवि बेच्न जान्दछ भन्ने छैन नि होइन अब उहाँको स्पष्ट अलि भएन यसमा अब उहाँ चाहिँ अथवा मेरो फ्यामिली मेम्बर चाहिँ कुनै शैक्षिक एजुकेसनमा हुनुहुन्छ त्यसले गर्दाखेरि मेरो लिङ्केज बढ्छ भन्नु खोज्नु भएको हो उहाँले होइन त्यसलाई चाहिँ अलिकति त्यसलाई मिलाउनु पर्ने चाहिँ हुन्छ अरू चाहिँ उहाँले सरस्वती ठिक छ राम्रो चाहिँ छ अब उहाँले अपुग भए तापनि स्पष्ट छ उहाँको चाहिँ के छ भने अलिकति स्पष्ट गर्नु भएको छ उत्पादन योजना चाहिँ उहाँले स्पष्ट बनाउनु प्रयास गर्नु भएको छ तर अपुग चाहिँ छ उहाँको किताबको दोकान भन्नुभएको छ तर उहाँले चाहिँ के गर्नु भएको छ भने कम्प्युटर राख्नु भएको छ कि त्यो चाहिँ अब हाउ मच इट इज रिलेभेन्सी है अब त्यो चाहिँ सन्दर्भ चाहिँ कतिको मिल्छ अब त्यो चाहिँ उहाँले आफैले हेर्नु पर्यो अनि अरू व्याख्या चाहिँ उहाँको ठिकै लाग्छ अनि खर्च योजनामा चाहिँ अलिकति उहाँ चाहिँ अलमल भएको हुनुहुन्छ खर्च योजना किनभने उहाँले के थाहा पाउनु उहाँले के गर्नु भन्दाखेरि म त स्टेसनरी पसल मेरो चाहिँ कच्चा पदार्थ के हुन्छ भन्नु उहाँ चाहिँ अलमलिनु भएको छ होइन अब उहाँको अलमलको स्थिति के हो भनेदेखि उहाँको कच्चा पदार्थ भनेको जुन कच्चा त्यही नै पक्का उहाँको क्या कपी ल्याउने कपी बेच्ने किताब ल्याउने किताब बेच्ने होइन भएको हुनाले तपाईँको त्यही नै मेटेरियल त्यही नै फिनिस गुड त्यही नै र मेटेरियल त्यही नै फिनिस गुड भएको हुनाले उहाँले यसलाई चाहिँ मिलाएर लेख्न सक्नुपर्छ कति बन्डल कपी कति किसिमको बुक भनेर लेख्दाखेरि अझ राम्रो हुन्थ्यो र अलमल भएको देखिन्छ वित्तीय विश्लेषणमा किनभने खर्चमै नमिलेपछि अलिकति अलमल त हुने नै भयो अनि उहाँले स्वर लगानीमा 5 लाख लेख्नु भएको छ साँच्चीकै 5 लाख गर्ने हो या उहाँले चाहिँ अब सरले लेख्नु भएको खालि भरिदिएँ भन्ने होला होइन त्यसले अलिकति उहाँले चाहिँ विश्लेषण गर्नु होला त्यसपछि अब उहाँको चाहिँ निष्कर्षमा के देखिन्छ भने व्याख्या ठिकै हो तालिम भए नभएको स्पष्ट छैन खर्च योजना अलमल भएको अब उहाँले चाहिँ खर्च योजनालाई अलिकति राम्रोसँगले हेरिदियो भने उहाँको बिजनेस प्लान चाहिँ त्यस्तो नराम्रो चाहिँ हुन्न उहाँ चाहिँ एउटा चाहिँ इलिजिबल भित्र चाहिँ पर्ने चाहिँ हुन्छ है त अब मैले यो उहाँको कल्पना भट्टजीको भयो अब अर्को मैले हेरेको थिएँ भनेको लेडिज जुत्ता र गिफ्ट पसल भनेर भन्नुभएको छ
यो चाहिँ हाम्रो परियोजना लेडिज जुत्ता र गिफ्ट पसल शर्मिला लामाजीको है। अब शर्मिलाजीको चाहिँ राम्रो विश्लेषण गर्न खोज्नु भएको छ। उहाँको चाहिँ मलाई लेखाइ चाहिँ मन पर्यो है। अब अलिकता शर्मिला लामाजीले उहाँ जुत्ताको उसलाई चाहिँ सफर एकदम स्केच गर्न खोज्नु भएको छ। करिब करिब उहाँको चाहिँ 80-90% चाहिँ राम्रो भएको छ। त्यो चाहिँ राम्रो लाग्छ मलाई। अब उहाँको चाहिँ फेरि के छ भने उत्पादनमा आएर अपुग भाषा पनि स्पष्ट छ। उहाँको पनि त्यस्तै छ। अलिकता उहाँले भनेको कुरा चाहिँ अब लेख्नु खोज्नु भएको छ, तर अझ पुगेको चाहिँ त्यसमा छैन। उहाँले अलिकति रिभाइज गर्नुपर्ने हुन्छ। अब सिप चाहिँ ठिकै भएको देखिन्छ। उहाँको चाहिँ सिप चाहिँ उत्पादन प्रोसेसमा यसो गर्छु उसो गर्छु भन्नुभएको छ, त्यो ठिक छ। अब जस्तो बिक्री गर्ने सामानको व्याख्या राम्रो गर्नुभएको छ। खर्च योजना प्लान यतिजना मान्छेलाई इन्ट्री यति यति गरेर यति बेच्छु भनेर भन्नुभएको छ। उहाँले मार्केटलाई चाहिँ राम्रोसँगले हेर्नु भएको छ। यो चाहिँ उहाँ चाहिँ स्पष्ट हुनुहुन्छ है। अब उहाँको चाहिँ अलिकता गडबड भएको चाहिँ के छ भनेदेखि अलिकता यो वित्तीय विश्लेषणमा उहाँको चाहिँ अलिकता मिलिरहेको छैन। किनभने नमिल्नु कारण त्यो नमिलेको हुनाले उहाँको चाहिँ के देखियो भने 323% उहाँले सकभर मिलाउनु भएको छ। 323% रिटर्न देखिएको छ भने 161% चाहिँ उहाँको चाहिँ यो एनालाइसिस चाहिँ उहाँको राम्रो चाहिँ छ है। अब उहाँको चाहिँ माथि चाहिँ मिस्टेक केही छ, सुधार गर्नुपर्छ। तर यो दुईटा कुरो छ नि, यो हेर्नुपर्ने कुरो वास्तवमा उहाँको चाहिँ यो दुईटा कुरो चाहिँ राम्रो चाहिँ देखिएको छ। 323% होइन। अब तपाईँको 323% चाहिँ लगानीमा प्रतिफल देखाउनु भएको छ, राम्रो कुरो हो। अलिकता फिनान्सियलमा हेर्ने मान्छेले भनेको यसलाई बढी हाइलाइट गर्छ कि यसलाई चाहिँ 23% अलि राम्रो। अनि यो चाहिँ कम भएको देख्न चाहन्छु कि यो, किनभने ब्रेक इभन पोइन्ट भनेको पार बिन्दु भनेको चाहिँ न घाटा न नाफाको स्थिति हो क्या। त्यही कारण यो चाहिँ थोरै भएको देख्न चाहन्छ। अनि अब यसले गर्दा के देखिन्छ उहाँको विश्लेषण गर्दाखेरि अब पसल गर्न आधार राम्रो भएको, उहाँको त आधार चाहिँ अलिक राम्रै देखिन्छ पसल गर्ने खालको चाहिँ अलिकति उहाँको। र खर्च विश्लेषण आधार राम्रो भएको, पार बिन्दु र प्रतिफल पनि राम्रो देखेको। तर अलिकता उहाँको समस्या चाहिँ माथि चाहिँ खर्च योजनामा अलिकता सामग्रीहरू पुगेन, त्यतिले चाहिँ उहाँको पसल हुँदैन होइन। त्यसले गर्दाखेरि अलिकता चाहिँ डिटेल कम्पेरिजन गर्दाखेरि हाम्रो शर्मिला लामाजीको अलिकता ठिक लाग्यो मलाई। अब उहाँको चाहिँ फेरि के छ भने सङ्ख्या चाहिँ अलिकता मिल्या छैन त्यसमा। अब अर्को चाहिँ हाम्रो पठाउनु भएको छ सलु ब्युटी पार्लर तथा तालिम मनकुमारी कुँवर तामाङ। हाम्रो मनकुमारीजीले पठाउनु भएको हुन्छ। उहाँको सन्तोषजनक छ खासै होइन, र सबै कुराहरू उहाँको सन्तोषजनक छ र अलिकता अपुग भए तापनि स्पष्ट छ। उहाँले यहाँ पनि यस्तो गर्नुभएको छ, उहाँको ठिकै सन्तोषजनक नै छ। अब उहाँले चाहिँ के गर्नुभएको छ भने यो खर्चमा चाहिँ उहाँ पनि अलमल हुनुभएको छ अलिकता वित्तीय विश्लेषणमा। त्यसपछि उहाँले 1,50,000 जस्तो लगानी गर्छु भन्छ, वास्तवमा हो कि होइन आफ्नो ठाउँमा छ। उहाँले चाहिँ पसल गर्ने आधार राम्रो छ उहाँको पनि, खर्च विश्लेषण अपुग भए तापनि खर्चको आधार नभएको अलिकता उहाँले चाहिँ यो करोडमा निकाल्नु भएको थियो कि उहाँले चाहिँ कसरी निकाल्नुभयो करोडमा मलाई थाहा छैन। अब यो चाहिँ माथि अलिकति मिलेर शून्य बिर्स्यो है के हो, यो करोडमा आउँछ। यो करोडमा आउने बित्तिकै तपाईँको त यो पुरै मिलेन होइन। अब तपाईँको त करोडमा त जुत्ता फ्याक्ट्री नै हुन्छ। त्यसले गर्दा अलिकता यो उहाँले हेर्नुभयो भने यो चाहिँ अलिकता मिल्छ। त्यसरी मैले 3-4 जनाको आउने साथीहरूको चाहिँ मैले यो सबै यस्तो विश्लेषण गरेँ। यो चाहिँ जसले पनि तपाईँको एउटा एन्टरप्रेन्योरसिपमा काम गर्ने साथीहरू, उद्यम विकास अधिकारीज्यूहरूलाई पनि यो काम लाग्छ। यसरी कुनै पनि एउटा बिजनेस प्लानलाई चाहिँ हामीले यसरी केलाएर हेरेर उहाँहरूलाई हामीले बताइदिउँ भने उहाँहरूको चाहिँ के हुन्छ भने उहाँलाई सजिलो हुन्छ कि यो यहाँ यस्तो यस्तो भएको रहेछ भनेर आफूलाई पनि अलिकति आइडिया हुन्छ। त्यसपछि चाहिँ यो फाइनल हुन्छ। अब मैले प्राप्त गरेको चाहिँ हिजो अलिक बेलुका चाहिँ म बसिनँ। बेलुका चाहिँ सकभर धेरै कम्प्युटरमा बस्दिनँ, अलिकता यसमा आँखाको प्रब्लम छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले जीवेश सरलाई पनि भनेको थिएँ कि सर बेलुका आएकोलाई त्यति नबसौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो मसँग अलिक टाइममै आउने साथीहरूको चाहिँ मैले यो सबै हेरेर हिजो एनालाइसिस गरिदिएँ। अब यसको आधारमा यहाँहरूले पनि सबैले आफूलाई ममा भन्नु होला, मैले गरेँ कहाँ मिस्टेक गरेँ के गरेँ भनेर अलिअलि यसो गर्नु होला। यसको आधारमा हेरेर अब यसलाई फेरि फाइन ट्युनिङ गरेर यसलाई सुधार गरेर फेरि एकचोटि चाहिँ गर्दाखेरि राम्रो होला जस्तो चाहिँ लाग्छ मलाई। अरू केही यहाँहरूको प्रश्न छ, क्वेरी छ भने यहाँहरूले चाहिँ मलाई सोध्न सक्नुहुन्छ। मसँग प्राप्त भएको लिखित जति पनि आयो त्यसको चाहिँ मैले यहाँ देखाएँ। त्यसले गर्दाखेरि चाहिँ अब
अब अलिकता उहाँहरूको यस्तो किसिमको आएको थियो भनेर भन्नलाई पनि जस्तो सर हजुर यो हजुरको 3.6 मा सञ्चालन पूर्व खर्च भन्ने एउटा टपिक छ नि सर हो राइट हो त्यसमा यो मुना उत्पादन खर्च भनेको चाहिँ यो चाहिँ के हो सर यसमा चाहिँ के लेख्ने हामीले एकचोटि फेरि भन्नु त मुना उत्पादन खर्च भनेर छ के मुना भनेको नमुना उत्पादन खर्च भन्ने हो नमुना हो नमुना हो मोडल के जस्तो अब नमुना त्यसमा के लेख्ने सर हामीले कस्तो के चाहिँ लेख्ने त नमुना उत्पादन खर्च भन्दा होइन जस्तो हामीलाई पनि यहाँ जस्तो यहाँहरूलाई मैले प्रश्न पारेँ जस्तो हाम्रो गाउँघरमा पनि स्किल सिकाइसकेपछि नमुना उत्पादन हुन्छ कि नमुना उत्पादन भनेको जस्तो मैले ढाकाको कपडाको लागि चाहिँ मैले सिप सिकेँ प्रोजेक्टले मलाई पैसा दियो सिट भनेपछि मेरो चाहिँ नमुना उत्पादन हुन्छ क्या जस्तो एउटा चाहिँ स्याम्पल पिस क्या स्याम्पल प्रोडक्सन कति कुराहरू चाहिँ अङ्ग्रेजीमा भने चाहिँ बुझिन्छ स्याम्पल प्रोडक्सन भन्छ क्या त्यसलाई चाहिँ नमुना भनेको चाहिँ जस्तो तपाईँले कुनै कपडा उत्पादन गर्नुभएको छ भने एउटा स्याम्पल पिस बनाउँदाखेरि कति लाग्यो स्याम्पल पिस होइन अथवा स्याम्पल पिस उत्पादन कति लाग्छ होइन त्यस्तो हिसाबले चाहिँ स्याम्पल कस्टिङ कति लाग्यो त्यो चाहिँ देखाउनु खोजिएको अरू साथीहरूको सर एउटा फेरि अर्को क्वेसन सोध्नु सर त्यो हाम्रो जुन सटर भाडा छ नि हामीले सटरको भाडा तिर्छौँ त्यो महिनै पछि तिर्छौँ त्यसलाई चाहिँ केमा राख्ने सर फिक्स एसेटमा राख्ने कसमा चाहिँ त्यसमा हामीले त्यसमा ज्याला भन्ने कुरा सबै त्यसैमा लेख्नु पर्यो स्थिरमा लेख्नु पर्यो कन्स्टेन्टली कामदार ज्यालामा राख्ने सर त्यसलाई होइन मासिक खर्च छ नि मासिक खर्चमा राख्नु न मासिक खर्चमा मासिक खर्च भएपछि वार्षिक हिसाब गर्ने बित्तिकै वर्षको आइहाल्यो 5 वर्षको आइहाल्यो मासिक खर्चमा राख्नु मासिक खर्च भन्ने च्याप्टर छ नि त्यसमा एउटा खर्च योजना मासिक खर्च छ नि अरू साथीहरूको अब मैले चाहिँ करिब यहाँहरूलाई मसँग आएको चाहिँ सबै प्रडक्सनहरू सबै कुराहरूको लागि चाहिँ मैले बताएँ होइन यहाँहरू मसँग जति पनि मैले त्यो चाहिँ बताएँ अब यहाँहरूले चाहिँ आफ्नो त्यसमा लेखेका कुराहरूलाई चाहिँ मैले जुन सुझाव दिएको थिएँ त्यो सुझावलाई चाहिँ अलिकति मनन गरेर यहाँहरूले फेरि सुधार गरेर पठाउनु भयो भनेदेखि चाहिँ राम्रो होला मेरो त 18 करोड 1 करोड गर्यो क्याल्कुलेसन बिगेको अरू साथीहरूको केही छ कि भनेर जस्तो मैले हजुर यो 4.5 को एकचोटि प्र्याक्टिकल गरेर देखाउन मिल्छ सर व्हाइट बोर्डमा यस्तो एउटा एक्जाम्पल जस्तो एक्जाम्पल मात्रै राखेर के मिल्दैन एक कुल लगानी वार्षिक कुल नाफा त्यो सबै एक्जाम्पल राखेर सर हामीले एकचोटि प्र्याक्टिकल गरेर देखाइदिनुस् न एकचोटि प्र्याक्टिकल गरेर देखाउन पाए हुन्थ्यो ल म चाहिँ पहिलाको नमुना देखाइदिन्छु नि हुन्छ मैले एकचोटि मसौराको देखाएको थिएँ नि म यहाँहरूलाई एकचोटि मसौराको देखायो भने सजिलो होला जस्तो लाग्यो ल एकचोटि ध्यानपूर्वक हेर्नु है त फेरि एकचोटि गर्नुपर्छ भन्नुभयो के भन्नुभयो हाम्रो कास्कीको फेरि नेट गएर सुन्नै पाइएन अब यसलाई चाहिँ हजुर कुन जिल्लाको के भयो भनेर सुन्नै पाइएन नि सर हाम्रो नेट गएर कास्की जिल्लाको कास्की जिल्लाहरूलाई भिडियो रेकर्डिङ पठाउँछु म हुन्छ सर कुन जिल्लालाई कुन जिल्लाबाट राम्रो भएछ सर त्यसमा चाहिँ म भिडियोमा हेर्नु होला अहिले चाहिँ यो 4 नम्बरको साथी कसले भन्दै हुनुहुन्थ्यो 4 नम्बरको गरेर देखाउनुहोस् भनेर 4 नम्बरको एकचोटि हेर्नुहोस् त यो साथीहरू ल
म एकछिन त्यतिजेलसम्म चाहिँ पानी पनि खाँदै गर्छु, यहाँले यो हेर्नुहोस् त है त। मैले बिहान 8 बजेदेखि 7 अफिसनाको पठाएको बिजादिँदा पठाएको बिजादिँदा हेर्ने हो कि रिजल्ट मैले हेरेर फेरि पठाउँछु भनेको रिफरवार्डै भएन रिफरवार्डै नभएर अनि फेरि उसलाई राति 9 बजे फोन गरेर पठाऊ भनेर अनि फेरि फरवर्ड गरिदिएको। अब हेर्दैन फेरि पाउँ के ठुलै मिस्टेक रहेछ भने के पठाउनु अनि यो के देखायो टिङ्ग देखाइदिएको छ हिँडेको छ त्यो प्र्याक्टिस देखाउने के सर्भिस पहिलाकै थियो पहिला त के हो काशी जिल्लाको नोट सेटिङले गर्दा कुलमान घिसिङले आज हाम्रो धोका दिए। करिब सक्नुभयो जस्तो लाग्यो मलाई। अब यो हेरेर अब अलिकता यस्तो छ यो पेजमा अब अरु नमुनाहरुको लागि चाहिँ यहाँहरुले चाहिँ अब सम्पर्क राख्नु होला। फेसबुकमा एड पनि हुनु होला।
कुनै बेला यहाँहरूले चाहिँ मेल पठाउनु होला, त्यो मेल मार्फत पनि केही कुराहरू कुरा गर्न सकिन्छ। करिब मैले चाहिँ अब यहाँहरूले पठाएको कुराहरूलाई विश्लेषण गरेर देखाएँ, बिजनेस प्लानिङको कुराहरू पनि गरेँ, यहाँहरूको प्रश्नको पनि सम्बोधन भयो। अब यहाँहरूले प्रयास गर्नु होला, प्र्याक्टिस गर्नु होला, अभ्यास नगरिकन हुन्न होइन, अभ्यास गर्नु होला। अभ्यास गरेरै नै अगाडि बढ्न सकिन्छ। अब अभ्यास नगरिकन गाह्रो चाहिँ हुन्छ, सुरुमा गाह्रो भन्नुको मतलब चाहिँ के छ भने अलमलले चाहिँ पछि बनिसकेपछि झलमल्ल हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँहरू चाहिँ गाह्रो चाहिँ नमान्नुहोस्, अगाडि बढ्नुहोस्, फेरि एकचोटि प्रयास गर्नुहोस्, फेरि सफल हुन्छ है त। ल जीवेश सरलाई मैले चाहिँ अब यो फ्लोट दिनुपर्ने अवस्था चाहिँ आयो सर। हजुर। अब करिब मैले उहाँहरूलाई यो स्क्रिनिङदेखि यहाँसम्मको डिटेलिङ बताएँ। अब कमी कमजोरी साथीहरूको पनि मसँग प्राप्त भएको सबै मैले डिटेलमै देखाएँ एक्सेल सिटमै। अरू कुराहरू चाहिँ फेरि एकचोटि प्र्याक्टिस गर्नुहोस्, फेरि एकचोटि पठाउनुहोस्, हेर्नुहोस्, एकचोटि दुईचोटि फाइन ट्युनिङ गरेर हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ स्पष्ट हुन्छ भनेर मैले चाहिँ जानकारी गराइसकेँ। जीवेश सर, म फ्लोर हजुरलाई हस्तान्तरण गरौँ सर। ए हुन्छ सर, अब सकिया भए चाहिँ नि हजुर कसैको केही प्रश्न छ भने चाहिँ हजुरले सरसँग राख्न सक्नुहुन्छ होइन। के गरी अझै पनि केही छ भने चाहिँ राख्नुहोस्, नभए चाहिँ हामी आज चाहिँ नि यो कार्यक्रम चाहिँ नि अन्त्य भएको घोषणा गर्छौँ र साथै हामी अशोक सरलाई चाहिँ नि यस कार्यक्रमबाट चाहिँ नि हामी सरसँग बिदा माग्छौँ। हजुरको केही छ प्रश्न? अहिले त छैन सर, हामी सरलाई कन्ट्याक्ट गर्छौँ। ए हुन्छ सारदाजी, हस् हुन्छ सर। सायद केही पनि प्रश्न छैन होला, सबैजनाले बुझिसक्नु भएको जस्तो लाग्यो मलाई। थ्याङ्क यू सर। हामी चाहिँ नि अब लगभग सबैलाई नमस्कार। म सम्पर्कमा आउनुहोस् होइन, टचमा बस्नुहोस्। ल नमस्कार, सबैलाई नमस्कार है त। हस् सर, थ्याङ्क यू। हजुर, थ्याङ्क यू अशोक सर। यसको साथै अब हामी चाहिँ नि यो कार्यक्रम चाहिँ नि आज अन्त्य भएको घोषणा गर्छौँ र हजुरहरू चाहिँ नि यस कार्यक्रममा चाहिँ नि अस्ति र आज बसिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। सरले आज सबैजनाको चाहिँ नि प्रेजेन्टेसन दिन पाउनु भएन, किन भन्दाखेरि हामीलाई चाहिँ नि मैले अघि पनि सुरुमा भनेको थिएँ, हामीलाई चाहिँ नि ढिलो चाहिँ नि हजुरहरूको यो जुन बिजनेस प्लान छ यो ढिलो प्राप्त भएको हुनाले गर्दाखेरि चाहिँ नि हामीले हजुरहरूलाई चाहिँ नि सबैजनालाई फिडब्याक दिन सकेनौँ। तर पनि हामी जुन हामीलाई प्राप्त भएको छ त्यो चाहिँ नि हेरेर फिडब्याक दिने हजुरहरूलाई कोसिस गर्छौँ। यस बिचमा चाहिँ नि हजुर कसैले चाहिँ नि मलाई चाहिँ नि मैले पहिला बनाएको चाहिँ नि चित्त बुझेन भन्ने जस्तो लागेको छ भने आजको कार्यक्रमपछि चाहिँ नि हजुरले फेरि हामीलाई पूर्ण पठाउन सक्नुहुन्छ। हजुरहरूले चाहिँ नि सोसल मोबिलाइजरको थ्रुबाट पठाउनु पर्छ भन्ने पनि छैन, हजुरले मलाई चाहिँ नि सिधै पठाउन पनि सक्नुहुन्छ मेरो इमेल आइडीमा। र त्यो भयो भने अझ हजुरको मैले चाहिँ नि डिरेक्टली चाहिँ नि सरलाई पठाउनलाई पनि सजिलो हुन्छ है। हजुरहरूको चाहिँ नि अब जस्तै मैले अस्ति नै चाहिँ नि यो सायद अन्तिम कार्यक्रम नै हुनेछ भनेर भनेको थिएँ, तर हाम्रो चाहिँ नि अझै एउटा चाहिँ नि ट्रेनिङ चाहिँ नि बिचमा थपिएको हुनाले होइन, ट्रेनिङ भन्नाले ट्रेनिङ चाहिँ नि छैन, अब ट्रेनिङ चाहिँ नि यो नै अन्तिम थियो होइन। अब चाहिँ नि एउटा चाहिँ नि मिटिङ हुन्छ जहाँ चाहिँ नि हामी चाहिँ नि विभिन्न सरकारी निकायबाट चाहिँ नि विभिन्न सरकारी सरोकारवाला निकायहरूबाट चाहिँ नि त्यहाँको सरहरूलाई म्यामहरूलाई बोलाएर चाहिँ नि हामी एउटा चाहिँ नि छलफल कार्यक्रम चलाउँछौँ। सो कार्यक्रममा चाहिँ नि हजुरले सहभागिता मात्र जनाउनु पर्ने हो एज अ अडियन्स होइन। त्यसमा चाहिँ नि हजुरले चाहिँ नि अहिले हजुरले आफ्नो सानोतिनो व्यवसाय गर्दा होस् या बाहिरबाट फर्किँदाखेरि चाहिँ नि हजुरलाई चाहिँ नि सरकारले जुन घोषणा गरेको सुविधा अन्तर्गतबाट हजुरले त्यो सुविधा उपभोग गर्न खोज्दाखेरि चाहिँ नि केही दुःख पाउनु भयो, केही गाह्रो भयो हजुरलाई भने चाहिँ नि हजुरले चाहिँ नि सरकारवाला निकायसँग चाहिँ नि सिधै प्रत्यक्ष राख्न सक्नुहुन्छ सो कार्यक्रममा। सो कार्यक्रम चाहिँ नि हाम्रो एक दिन हामीले चाँडै नै चाहिँ नि
समय मिलाएर हामी हजुरहरूलाई खबर गर्नेछौँ र त्यो चाहिँ नि अन्तिम कार्यक्रम हुनेछ। र यति भन्दै म चाहिँ नि हजुरसँग आजको लागि चाहिँ नि यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु र महिला उद्यमी महासङ्घको तर्फबाट चाहिँ नि हजुर यस 2 दिने तालिममा बसिदिनु भएकोमा र सरले जुन गृह कार्य दिनुभएको थियो सो गरेर चाहिँ नि हामीलाई पठाउनु भएकोमा म हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै हाम्रो सोसियल मोबिलाइजरहरू जुन 5 वटा जिल्लाबाट हुनुहुन्छ उहाँहरूलाई पनि हामीलाई निरन्तर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद सर। हजुरलाई पनि। हस्, थ्याङ्क यू। यति भन्दै म चाहिँ नि आजको यस मिटिङलाई चाहिँ नि एन्ड गर्न गइरहेको छु। हजुरलाई केही समस्या छ भने, केही दुविधा छ भने हजुरले अझै पनि कि त मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ आफ्नो आफ्नो सोसियल मोबिलाइजेसनसँग मेरो नम्बर इमेल लिएर, अथवा चाहिँ नि उहाँहरूको माध्यमबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै म चाहिँ आजको कार्यक्रम चाहिँ अन्त्य गर्न गइरहेको छु। र सोसियल मोबिलाइजरहरूलाई के भन्न चाहन्छु भने हजुरले चाहिँ नि मैले जुन हजुरलाई सुरुमै भनेको थिएँ जुन हाजिरीको होइन हजुरको त्यसमा चाहिँ नि हजुरले नछुटाइदिनु होला है। अस्तिको र आजको गरेर हाजिरी चाहिँ नि हजुरले गरिदिनु होला र सकिसक्दो चाँडै चाहिँ नि मलाई डकुमेन्ट्सहरू फरवर्ड गरिदिनु होला। हजुर यति भन्दै म चाहिँ नि बिदा माग्छु। आज यस कार्यक्रम अन्त्य गर्छु है। हजुर धन्यवाद। हस् सर, धन्यवाद। हस्, बाई बाई।